संपन्न भाई को यो विजय भाव चुनावी जनसभा लाभम बजा को यो आग्रह परिषद में संपन्न भाई को सा अन्य ऐसे विजय भाव चुनावी जनसभा में उपस्थित नामची जिला का सिक्किम क्रांतिकारी मोर्चा पार्टी का उपाध्यक्ष उपाध्यक्ष प्रभारी आदरणीय श्री सतीश चंद्र राय जी नामची जिला की सिक्किम क्रांतिकारी मोर्चा पार्टी की उपाध्यक्ष प्रभारी आदरणीय श्रीमती ट्रिनी डोमा भोटिया जी नामची जिला स्तरीय नारी प्रकोष्ठ की उपाध्यक्ष प्रभारी श्रीमती रोमा तामाङ ज्यू यस विजय बाबा चुनावी जनसभा में उपस्थित विद्यार्थी प्रकोष्ठ का उपाध्यक्ष प्रभारी श्री ललित शर्मा ज्यू आज यो विजय भाव चुनावी जनसभा चारवटा निर्वाचन क्षेत्र मिलाएर हामीले यहाँ आयोजना गरेको हो। एउटा निर्वाचन क्षेत्र बर्फुङ निर्वाचन क्षेत्र तिमी नाम्फिङ निर्वाचन क्षेत्र राङगाङ याङगाङ निर्वाचन क्षेत्र अनि नाम्ची जिल्ला अनि गान्तोक जिल्लाभित्र पर्ने दुईटै जिल्लाभित्र पर्ने आदिपाटा जो त नाम्ची जिल्लाभित्र पर्छ ती जिल्लाका तुमिलिङ्ग निर्वाचन क्षेत्रका निम्ति पनि यो चुनावी विजय भव चुनावी जनसभा हो। अनि यसै विजय भव जनसभामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट यसपालिको 11 विधानसभाको निम्ति तिमी नाम्फिङ निर्वाचन क्षेत्रको निम्ति उम्मेदवारको रूपमा खडा हुने पूर्व मन्त्री श्री बीएस पञ्जु जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। त्यस्तै प्रकारले राङगाङ याङगाङ निर्वाचन क्षेत्र की एसकेएम पार्टी की प्रत्याशी आदरणीय श्रीमती राजकुमारी थापा ज्यू बहिनी त्यस्तै प्रकारले तुमिनलिङ्गी निर्वाचन क्षेत्र का सिक्किम क्रान्तिकारी मोर्चा पार्टी का प्रत्याशी यानी उम्मेदवार श्री सान्डुप श्री भुटियाज्यू अनि यसै निर्वाचन क्षेत्र बर्फुङ निर्वाचन क्षेत्रका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्याशी यानी उम्मेदवार श्री रिक्सेल गुरुजी भुटियाज्यू अनि आज यस विजय भव चुनावी जनसभालाई सफल पार्नका निम्ति आफ्नो बहुमूल्य समय दिएर हामी माझ उपस्थित हुनुहुने बर्फुङ निर्वाचन क्षेत्रका पूर्व विधायक अनि सिक्किम सरकारका पूर्व मन्त्री अनि सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकार श्री एसजे कल्याणज्यू जो उहाँ पनि हुनुहुन्छ। त्यस्तै प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट स्टार प्रचारको रूपमा हाम्रो माझमा उपस्थित हुनुहुने पूर्व मन्त्री श्री कर्मा लोडे भुटियाज्यू त्यस्तै प्रकारले आज यस विजय भव
जनसभा चुनावी जनसभामा हाम्रो माझमा विधायक संघ पूर्व विधायक संघ एसएमएलए हरुका अति आदरणीय अध्यक्ष पूर्व विधायक श्री डीबी ठटाल पनि हुनुहुन्छ उहाँलाई पनि डीबी ठटाल ज्यूलाई पनि म धेरै धेरै धन्यवाद अनि स्वागत जनाउन चाहन्छु त्यसै प्रकारले हाम्रो माझमा बर्फङ निर्वाचन क्षेत्रका निवर्तमान विधायक अनि आज बर्फङ निर्वाचन क्षेत्रमा एघारौं विधानसभाको उम्मेदवारको निम्ति खटिदिनु हुने अनि क्याम्पिङ कमिटीका एउटा वरिष्ठ सदस्य निवर्तमान विधायक श्री टिटी भुटियाज्यू त्यस्तै प्रकारले हाम्रो माझमा बर्फङ निर्वाचन क्षेत्रका निवर्तमान पूर्व विधायक श्री सोनम ग्याछो भुटियाज्यू पनि हुनुहुन्छ उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले बर्फङ निर्वाचन क्षेत्रका क्याम्पिङ कमिटीका प्रचार प्रसार समितिका इन्चार्ज श्री टाँसी ग्याल्पो भुटियाज्यू जसलाई हामी सबैजनाले भाइचुङ पनि भन्छौँ भाइचुङ भुटियाज्यू अनि तोमेन लिङ्गे निर्वाचन क्षेत्रका चुनाव प्रचार प्रसारका प्रभारी इन्चार्ज चेयरमेन श्री ध्रुव रिन्जिङ शेर्पाज्यू पनि हाम्रो माझ उपस्थित हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै स्वागत जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले आज यस विजय भव जनसभामा नाम्ची जिल्लाकै जिल्लाध्यक्ष सुश्री अन्जिता राजनले पनि उपस्थित भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यस्तै प्रकारले नाम्ची जिल्लाका उपाध्यक्ष जिल्ला पञ्चायतको उपाध्यक्ष श्री विकास तामाङज्यूलाई पनि म स्वागत जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर आज यस विजय भव चुनावी जनसभामा बर्फङ निर्वाचन क्षेत्रका विभिन्न ग्राम जिल्ला पञ्चायतका अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू पनि हुनुहुन्छ त्यस्तै प्रकारले ग्राम पञ्चायतका सभापति उपसभापति अनि सदस्यहरू पनि हुनुहुन्छ अनि अरू निर्वाचन क्षेत्रबाट पनि अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू अनि ग्राम पञ्चायतका सदस्यहरू उहाँहरू पनि उपस्थित हुनुभएको छ उहाँहरू सबै सबैजनालाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको अध्यक्षको रूपमा तपाईँलाई हार्दिक स्वागत अनि विशेष गरेर आज यस विजय भव चुनावी जनसभामा चारवटा निर्वाचन क्षेत्र बर्फङ निर्वाचन क्षेत्र तिमी लाम्पिङ निर्वाचन क्षेत्र राङ्गा न्याङ्गाङ निर्वाचन क्षेत्र अनि तिमी लाम्पुङ निर्वाचन क्षेत्रका अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरू उपस्थित यहाँ भएको छ उहाँहरू सबै सबैजनालाई तपाईँ मेरो तर्फबाट अनि पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु अनि विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा पत्रकार मित्रगण साथीहरूलाई पनि धन्यवाद दिँदै आफ्नो कुराहरूलाई तपाईँको समक्षमा राख्न अनुमति चाहन्छु हामीले हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विजय भव चुनावी जनसभा 20 तारिक मार्चदेखि देन्ताम बजारको टारदेखि हामीले सुरु गर्यौँ अनि त्यसपछि देन्तामको टारमा सुरु गर्दाखेरि हामीले कुनै पनि उम्मेदवारको नाम घोषणा गरेको थिएन यानि हामीले कुनै पनि निर्वाचन क्षेत्रमा क्यान्डिडेटहरूको डिक्लेयर गरेको थिएन अनि हामीले जब क्यान्डिडेट डिक्लेयर गऱ्यौँ पार्टीको पक्षबाट हामीले उम्मेदवारहरूको घोषणा गरेपछि हामीले 5 तारिकदेखि यो अप्रेल 5 तारिकदेखि हिजो अस्ति 5 तारिकदेखि सोरेन जिल्लाबाट
हामीले विजय भव चुनावी जनसभा हामीले सुरु गरेर आज 5 दिन पछि तपाईंकै निर्वाचन क्षेत्र चारवटा निर्वाचन क्षेत्र मिलाएर यो राबम बजारको यो हाट घर परिसरमा हामी आइपुगेका छौं अनि विशेष गरेर हामी तफरको आशीर्वाद लिनका निम्ति तफरको ब्लेसिङ लिनका निम्ति हामी सबैजना यहाँ भेला भएका छौं आज यो जो ग्राउन्ड छ यो ग्राउन्ड यो हार्डवेयरको परिसर मेरो निम्ति चिर परिचित हो जो ग्राउन्डमा म धेरै पल्ट आएर मैले भलिबल म्याच पनि खेलेको छु विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भएको छु अनि आज यही ग्राउन्डमा फेरि जसरी हामी 2019 चुनाव प्रचार प्रसार अभियानमा हामी यहाँ आएका थियौँ भनेदेखि फेरि 2024 निम्ति यानि 11 विधानसभा अनि 18 लोकसभा चुनावको निम्ति तपाईँहरूको समक्षमा म आएर आफ्नो कुराहरू राख्दैछु र यसरी दोस्रो पल्ट तपाईँहरूको समक्षमा आएर कुराहरू राख्नु पाउँदा पार्टीको उम्मेदवारलाई भोट माग्नु पाउँदाखेरि म अति नै खुसी भएको छु अनि म तपाईँहरूसँग म धन्यवादी पनि छु तपाईँलाई थाहा छ 2019 तपाईँ सबैजनाले हामीलाई विश्वास गरेर व्यवस्था परिवर्तनको निम्ति तपाईँहरूले तपाईँहरूको बहुमूल्य भोट दिनुभयो त्यति बेला हाम्रो पार्टीलाई अनि मलाई व्यक्तिगत रूपले भन्ने गर्थ्यो कि एसकेएम पार्टीले सरकार बनाउँदैन एसकेएम पार्टीले सरकार बनाउँदैन अनि सरकार बनायो भने पनि पिएसओले मुख्यमन्त्री हुनै सक्दैन पिएसओले मुख्यमन्त्रीदेखि पञ्चायत पनि हुन सक्दैन भनेर ठोकुवा दिन्थ्यो अनि ठुल्ठुला कानुनका किताबहरू पल्टाएर प्रेस कन्फरेन्समा बस्थ्यो तर हाम्रो पार्टी कार्यकर्ताको सङ्घर्ष पार्टी कार्यकर्ताको योगदान 2009 2009 21 डिसेम्बरदेखि थालेको व्यवस्था परिवर्तन क्रान्तिलाई हरेक सङ्घर्षशील युवा नारीहरूले क्रान्तिकारी युवा अनि क्रान्तिकारी नारीहरूले अनि सिक्किम जनताले दुःख गरेर एक एकवटा इँटा जोडेर एक एक रुपे कलेक्सन गरेर तपाईँहरूले यो पार्टीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई 2019 सरकारमा पुर्याउनु भयो जुन कुराहरू त्यति बेलाको सरकारले स्वीकार्न सक्थे तर सिक्किमे जनताको अघि तपाईँहरूको त्याग र सङ्घर्षको अघि तीन ताकको तानाशाही सरकारले घोडा टेक्नु पर्यो अनि घोडा टेकेर 2019 उनीहरू सत्ता छोडेर जानु पर्यो अनि त्यति बेला सिक्किमे जनतालाई पनि कहीँ कहीँ शङ्का लाग्थ्यो होला हर वर्ष के त यो एसकेएम सरकारले गर्नु सक्छ के त पिएस ओलीले सरकार चलाउँछ के त भन्ने शङ्काहरू पनि तपाईँहरूकोमा सायद त्यति बेला उब्जेको थियो होला तर जब हामीले सरकार जिम्मा लियौँ सरकार बनाउँदाखेरि हाम्रोमा खालि 17 सिट मात्रै थियो 2019 हामीले 18 सिट जितेको 18 सिट जितेको हो अनि 18 एउटा गान्तोक निर्वाचन क्षेत्रमा हाम्रो कुङ्गरीमा लेप्चा साहबले 2 निर्वाचन क्षेत्र
एउटा स्यारी निर्वाचन क्षेत्र अनि एउटा गान्तोक निर्वाचन क्षेत्र जितेकोले गर्दा उहाँले तुरुन्त छोड्नु परेको अनि उहाँले छोड्दा केही 17 वटा निर्वाचन क्षेत्र या 17 वटा सिटले मात्रै ठिकै सरकार बनाउने किन 32 वटा हाम्रो सिट हो कन्सेन्सस हो त्यसले गर्दा 17 सिट नै चाहिन्छ ब 16 भागमा बराबरी हुन्छ बराबर 16 16 भागमा बराबरी हुन्छ तर भगवानले अनि तपाईहरुको आशीर्वादले हामीलाई 17 सिट दिएर हाम्रो सरकार बनाए अनि पछिबाट तादोङ निर्वाचन क्षेत्रका निवर्तमान विधायक श्री जीजी ढुङ्गेलज्यू एसके पार्टीलाई त्यागेर एसके पार्टीको क्रियाकलापलाई देखेर सिक्किम विरोधी क्रियाकलापलाई देखेर उहाँले एसके पार्टी छोडेर हाम्रो पार्टीमा जोइन गर्नुभयो एसकेमा 18 भयो अनि त्यति नै बेला नामचुङ निर्वाचन क्षेत्रका निवर्तमान विधायक एम प्रसाद शर्मा पनि हाम्रो पार्टीमा एसके पार्टीलाई छोडेर हाम्रो पार्टीमा उहाँ आउनुभयो यसभन्दा 19 सिट भयो र 19 सिटमा हामीले सरकार चला आज सिक्किम जनतालाई आज प्रमाणित गरेको छ कि एसकेएम सरकारले मन भित्रबाटै काम गरेर सिक्किम जनताको सेवा गर्छ भनेर हामीले प्रमाण दिइसकेका छौँ नत्र भने एकदम कम्ती हो भेटेको अनि घरि घरि तपाईँले पनि सुन्ने गर्थ्यो हाम्रो कार्यकर्ताहरू जहिले पनि डरको डरमा बस्नु पर्ने कोले यसपालिको 15 अगस्त लो कोले कसले पो सलोट थाप्दैछ कोले 26 जनवरीमा त सरकार गइहाल्यो अर्को मुख्यमन्त्रीले पो सलोट थाप्दैछ भन्ने थुप्रो हल्ला छ हल्ला चल्यो अनि त हल्ला अनि फोन आउने गर्थ्यो सर के हो गान्तोकमा त हल्ला त उल्टा छ त हो ठिक छ के त सरकार ठिक चल्दैछ के त भनेर हाम्रो कार्यकर्ताहरू सुस्ताएर फोन गर्छ धेरैजना सुस्ताएर फोन गर्छ कतिजना त मलाई भेटेर नआउँथे सर छिटै छ त भन्थ्यो म एकदमै अरे छिटै छ केही त्यस्तो छैन जो शोषक समानतिहरूले त हल्ला फिटाउँछ के हल्ला फिटाउँछ आज यस्ता जालिमले अनेकौँ हल्ला फिटाउँछ अनेकौँ हल्ला तपाईँहरू हल्लामा नाप्नु हुँदैन तपाईँहरू शान्त भएर ढुक्क भएर तपाईँहरू गाउँमा बस्नुहोस् ढुक्क भएर तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस् किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको जनताले बनाएको सरकार हो कुनै पनि शोषक र सामन्तले यसलाई ढाल्न सक्दैन भनेर म भन्थे अनि 5 वर्ष ढाल्न सकेन धेरैजनाले मुगुरीलालको हसिन सपना देख्यो धेरैजनाले सपना नदेखेको होइन कोसिस नगरेका पनि होइन तर तपाईँहरूको आशीर्वाद हाम्रो टाउकोमा परेकोले गर्दा हामीले 5 वर्ष पुरा गरेर अब 10 वर्ष कार्यकालको निम्ति तपाईँहरूको आशीर्वाद माग्नको निम्ति हामी यहाँ आएका छौँ अनि हामीले सरकार 2019 27 तारिक महिना बनायौँ अनि 25 वर्ष बादमा सरकार फेरेको हो नयाँ सरकार आएको हो अनि 25 वर्षसम्म त्यही दाल भात है बिहान पनि त्यही दाल भात बेलुका पनि त्यही दाल भात आज पनि त्यही दाल भात अनि भोलि पनि त्यही दाल भात खान्दा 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 जनता वाक्कै भइसकेको छ मानिन्छ कि जेलको भात खान्दा खान्दा वाक्कै भइसकेको दाल भातलाई चाहिँ जेलमा कहिले पनि विभिन्न प्रकारको आइटम पाउँदैन आज पनि दाल भात पाउँछ भोलि पनि दाल भात पाउँछ पर्सि पनि दाल भातै पाउँछ त्यसले गर्दा सिक्किमे जनताले यति साह्रो अत्याचार सहेर बसेको थियो को चाहिँ आएर यो तानाशाही सरकारलाई हटाउने को चाहिँ आएर को चाहिँ बाउको छोरा या बाउको छोरी आएर कसले चाहिँ यो सरकारलाई हटाउँछ भनेर सोचेको थियो तर त्यति बेला कसैले हात गरेन अनि म 32 2009 जति बेला एसकेएफ पार्टीको विधायकहरू 32 सिट जितेको थियो म पनि थिएँ एकजना 2009 32 एउटा एमपीसँग 33 वटा जित्दाखेरि म 32 वटा चाहिँ बाहिर निस्किएँ किन निस्केँ
होइना यो सारे हो यो सिक्किमे जनतालाई सारे हेप्यो सारे ढाट्यो सिक्किमे जनतालाई त्यो त उसकै प्रॉपर्टी जस्तो उसकै बाउको बिरका जस्तो अब राजा नै भए के न के गर्नु पर्छ भनेर म 2009 मा जब म विधायक मेमा अनि मेमा विधायक भएपछि म जुनदेखि छुटिएँ छुटेरा अनि तपाईंसँग जोड्दै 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 गए अनि गोले खेमादेखि सायद है सुरु गरेर 2013 मा यो पार्टीको झण्डा यो पार्टीको नारा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामीले सोरेङबाट गठन गरे त्यति बेला तमाम गरिब दिन दुखीहरू युवा भाइबहिनीहरू राता रात भालेको डाकमा उठेर आफै खर्च गरेर सिक्किम सोरेङको सोरेङ ग्राउन्डमा सोरेङ चाकु निर्वाचन क्षेत्रको सोरेङ ग्राउन्डमा यति भिड जमा भएको थियो त्यसले गर्दाखेरि हामीले त्यहाँबाट पार्टी सुरु गर्यौँ अनि 2013 मा पार्टी खोल्यौँ 14 मा हामीले भोट लड्यौँ 14 मा 10 वटा एक महिना भित्रमा पार्टी खोलेको एक वर्ष अनि हामीले सिम्बल एक महिना खालि एक महिना अघि मात्रै सिम्बल पाएको थियो अनि चुनाव घोषणा भएर मात्रै सिम्बल पाएको थियो एक महिना भित्रमा हामीले 10 वटा सिट हामीले जित्यौँ अनि 10 वटा सिट जितेर हामी विपक्षी पार्टीमा बस्यौँ र हामीले भनेका थियौँ कि हामी जनताले 2014 मा जनताले हामीलाई सरकार चलाउन जिम्मा दिन्छ भने सरकार चलाउन हामी तयार छौँ अनि जनताले हामीलाई 2014 मा यदि विपक्षीमा राख्छ भने हामी विपक्षी भएर पनि हामी विपक्षीको भूमिका निभाउन तयार छौँ भनेर मैले भनेको थिएँ र विपक्षको भूमिका निभाएर हामी बस्यौँ तर अभाग्यवश हाम्रो केही साथीहरू बाध्यतावश हुन्छ या केही त्यस्तै अवस्थाले गर्दाखेरि सातजना साथीहरू सरकारसँग टाले सरकारमा गयो तर हामी 3 जना आज पनि उहाँहरू हुनुहुन्छ मेरा दाहिनेपट्टि अनि मेरा देब्रेपट्टि हाम्रो कुङ्गनिमा लेप्चा साहब आज निवर्तमान मन्त्री अनि 11 औँ विधानसभाको स्याहारी निर्वाचन क्षेत्र उम्मेदवार अनि हाम्रो निवर्तमान सङ्घ विधायक लामा सोनाम लामाज्यू जो चाहिँ आज सङ्घ निर्वाचन क्षेत्रको उहाँ प्रत्याशी हुनुहुन्छ हामी 3 जना हामी भोटे लेप्चा नेपाली 3 जनाले है हामी विपक्षीको भूमिका निभाएर हामीले सिक्किमेको जनताको आवाज हामीले बोल्यौँ हामीले हर विधानसभामा हामीले सिक्किमे जनताको पक्षमा आवाज उठायौँ अनि त्यसपछि फेरि 2016 मा पहिला 1997 को नभएको केसलाई खोलेर नभएको फत्तु लगाएर म कन्भिक्सन भए 2017 को 10 तारिक अगस्त जेल गए अनि 2018 को 10 तारिक अगस्तमा म निस्केँ तर यो मेरो जति बेला म कारावासको समयमा हाम्रो दुईजना विधायक श्री कुङ्गनिमा लेप्चा अनि श्री सोनाम लामाले एकदमै राम्रो भूमिका निभाएर अनि प्रत्येक निर्वाचन क्षेत्रको कार्यकर्ताहरूले योगदान दिएर खुन पसिना बगाएर अनि कहिले पनि पार्टीलाई घट्नु नदिएर लगातार रूपमा युवा नारीहरूले गाउँमा काम गरिबस्यो अनि 2019 मा सरकार बनाउन हामी सक्षम भयो र 27 मे 2019 मा सरकार बनाएपछि अब 25 वर्ष बादमा सरकार बनेको सबै खुसी भए सबै हामीलाई भोट लाउने पनि खुसी भए नलाउने पनि खुसी भए अनि भोट लाउने हामीलाई नलाउने पनि थाहा थियो होइन हो यो त मन त पर्दैन नि तर के गर्नु करले लाउनु पर्यो भने तर उनीहरूलाई पनि उनीहरूको मनमा पनि 3 ताक त्यति बेला एसडिएमलाई भोट हाल्नेले पनि खुसीले रमाए उनीहरू बल्ला बल्ला यो सरकार गयो भनेर खुसी भयो अनि मेमा सरकार बनेपछि झन्डै झन्डै 3-4 महिना त सबैजना बधाई थाप्दा 25 वर्ष बादमा नयाँ सरकार आएको बधाई थाप्दा हामी हत्तु भयो सुन्नुहोस् है नयाँ जोस अनि हामी अब काम गर्नुपर्छ भनेर जब हामी निस्क्यौँ त्यति नै बेला 2020 2020 को मार्च 25 तारिकदेखि सिक्किम मात्र होइन हाम्रो देश मात्र होइन तर सारा विश्वलाई लकडाउन भयो तपाईँलाई थाहा छ कोभिड-19 ले हामीलाई सतायो अनि हामी सबैजना घरदेखि बाहिर निस्किन सकेनौँ
हामी सबै जनाले मास्क लगाएर बस्नु पर्ने यता जान्दा पनि प्रशासनले कडा गर्ने उता जान्दा पनि कडा गर्ने अनि त्यो स्थितिलाई हामीले काट्यौ पछिबाट जब फेरि अलिअलि कम भयो नोभेम्बर देखि 2020 को नोभेम्बर फेरि काम गरौ भन्यो फेरि 2021 मा त्यस्तो सिचुएसन आयो र त्यस्तो सिचुएसनलाई पनि नागेर आज अब 2022 देखि पूर्ण रूपले कोभिड 19 यो वैश्विक महामारी ठण्डा भयो त्यहाँ देखि हामीले काम गर्यौ अनि हामीले यस्तो प्रकारले काम गर्यौ रात दिन एक गरेर सिक्किमे जनताको सेवा गर्नका निम्ति सिक्किमे जनतालाई के दुःख छ त सिक्किमे जनतालाई के गर्नुपर्ने ती सबै कामहरू गरेर आज सिक्किमे जनताको 5 वर्षको अवधिमा हामीले मन जितेका छौ सिक्किमे जनताको हामीले मन जितेका छौ किनभने हामीले सिक्किमे जनताको हामीले सेवा गर्यौ आज सिक्किमे जनताले आज कुनै प्रकारको आपत्ति आउँदाखेरि सिक्किमे जनताको कुनै पनि आपत्ति आओस् कसैको घरमा एकदमै बिमारी भएको होस् उसले एकपल्ट सरकारलाई सम्झिन्छ सरकार छ मेरोमा केही छैन भने पनि सरकार छ सरकारले मेरो आफन्तलाई पक्का पनि उपचार गर्छ भन्ने उसले सोच्छ आज अनि कुनै पनि गरिब घरनामा पढ्ने नानीहरू भए कलेज पढ्न सकेन युनिभर्सिटी पढ्न सकेन डाक्टर पढ्न सकेन इन्जिनियर पढ्न सकेन भने पनि उहाँले एकपल्ट सरकारलाई सम्झिन्छ सरकार छ भने आज यसरी हामीले यो 5 वर्षको अवधिमा अब गरिबहरूले घर आफै चलाउँछन् तर गरिबहरूलाई हामीले सेवा गर्ने काम गर्यौँ बिमारी हुँदाखेरि सेवा गर्यौँ अनि उहाँको नानीहरू पढ्नको निम्ति सेवा गर्यौँ अनि यो 5 वर्षको अवधिमा हामीले गरिब जनताको त यति धेरै घर बनाइदिउँ 17,52,000 आज प्रत्येक निर्वाचन क्षेत्रमा कम से कम यसपालि एउटा निर्वाचन क्षेत्रमा कम से कम 300 भन्दा पनि ज्यादा घर बनेको छ सिक्किम गरिब आवास योजना 300 भन्दा पनि ज्यादा अनि त्यसमा आज धेरैजना चारवटै निर्वाचन क्षेत्रका अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू पनि हुनुहुन्छ यहाँ अनि जिल्ला अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ अनि ग्राम पञ्चायतका सभापति उपसभापति पनि हुनुहुन्छ अनि यो जुन चाहिँ सहुलियत वितरण गर्ने काम गरे हामीले यो सहुलियत वितरणमा पहिला पञ्चायत र जिल्ला पञ्चायतको कोटा थिएन सुन्नुहोस् है पञ्चायत र जिल्ला पञ्चायतको कोटा थिएन पहिला घर कतिवटा बनाउँथ्यो भन्दा एउटा निर्वाचन क्षेत्रमा 100 वार्ड अब वार्ड वाइज भन्नु पर्यो भने कोही वार्डमा एउटा कोही वार्डमा दुईटा पर्छ वार्ड वाइज भन्नु पर्यो भने कसैकोमा 65 वार्ड छ कसैकोमा 68 वार्ड छ सबैभन्दा ज्यादा वार्ड आज साँच्चै भन्नु पर्यो भने सोरेन चाखन निर्वाचन क्षेत्रमा छ 68 होला 68 अनि पोकलो काम्रा निर्वाचन क्षेत्रमा त्यति नै छ अनि यहाँ पनि धेरै छ पहिला 100 आउँथ्यो च्यादर 100 घर बनाउने 100 हाउस अपरेसन 200 त्यस्तो आउँथ्यो तर हामी यसपालिदेखि यो यसपालि मात्र होइन यो चाहिँ एसकेएम पार्टीको सरकारले चुनावभन्दा अगाडि मात्रै बाँडेको होइन है यो तपाईँले नसोच्नु यो त अस्तिको कोटा हो 2023 कोटा बाँडेको हामी 2023 कोटा तपाईँलाई दिएको यो अनि हामीले यसपालि प्रत्येक वार्डमा घर बनाउनु मात्र 5 पञ्चायतको कोटा अनि 5 जिल्ला पञ्चायतको कोटा अनि 3 ग्राम पञ्चायत वार्डको कोटा गर्दाखेरि कमसे कम घर एउटा निर्वाचन क्षेत्रमा 10 एउटा वार्डमा बनियो 10 बनेको छ आज खबर सबैजना थाहा छ अनि त्यो माथि पनि म जनभेट कार्यक्रममा आउँदा मलाई कहीँ मिटिङमा भेट्दाखेरि अनि मैले पनि छानेर उहाँहरूको लिस्ट बनाउँदाखेरि झन्डै कुनै निर्वाचन क्षेत्रमा त 500 भन्दा पनि ज्यादा घर पाएको छ 500 एक सालमा 500 घर बनिनु भनेको यो चाहिँ सबभन्दा ठुलो कुरा हो तर पूर्व सरकारमा सालमा होइन चुनावको अघि मात्रै चुनाव आउँदा मात्रै जनता भेला हुन्छ
तर हामीले यो घर बनाउने छ 2020 देखिले सुरु गरे 20 मा कुनै चुनाव थिए अनि जब चुनाव आउँथ्यो पञ्चायतको चुनाव जनता मेला जब ठूलो चुनाव आउँथ्यो जनता मेला तर हामी एसकेएम पार्टीको यो जुन चाहिँ सहयोग वितरण कार्यक्रम छ जन भरोसा कार्यक्रम यसको नाम भनेको छ जन भरोसा कार्यक्रम हामी प्रत्येक साल हामी जन भरोसा कार्यक्रम गरेर हामी तपाईहरुको घर बनाउने काम तपाईहरुको चादर तपाईलाई चादर दिने काम तपाईलाई इन्भर्टर दिने काम आमा योजना बाँड्ने काम अनि हाउस अपरेसन बाँड्ने काम हामी गर्छौं अनि अब चुनाव 19 अप्रैल मा सकिन्छ यसको काउन्टिङ 2 जुन मा हुँदैछ अरु राज्यमा चाहिँ 4 जुन हो तर हाम्रोमा चाहिँ विधानसभाको काउन्टिङ चाहिँ जुन 2 जुन हो किनभने हाम्रो यही आइ संवैधानिक संकट आउने भएकोले गर्दा हामीले 2 जुनमै गर्नुपर्ने छ हाम्रो त्यति बेलासम्मको टाइम छ अनि जब 2 जुनमा सकेपछि जब आचार संहिता हट्छ अनि त्यसपछि पहिलो विधानसभामा पहिलो एसकेएम पार्टीको सरकारको दोस्रो कार्यकालको पहिलो बजेट मनाए बजेट सेसन मनाए हामी घर बाँड्ने च्यादर बाँड्ने इन्भर्टर बाँड्ने आमा योजना बाँड्ने हाउस अपरेसन बाँड्ने होम स्टे बाँड्ने जति पनि बाँड्नेहरूको पैसा हामी छुटाएर हामी तपाईँहरूलाई यही सालको अगस्त भन्दा अगाडि या दसैँ भन्दा अगाडि हामी तपाईँहरूलाई हात हातमा पार्छौँ अनि हिजो चाहिँ जसले पनि पायो बट्टा भात तपाईँले पाउँदैछ र हिजो अस्ति च्यादर वितरण हुँदै थियो तर जब एमसिसी भनिन्छ मोडल कोड अफ कन्डक्ट या चुनाव आचार संहिता भएपछि बन्द गर्नु पर्यो किनभने किन बन्द गर्नु पर्यो भने बाँड्न पाइँदैन तर होइन हामीले इसिआईलाई इलेक्सन कमिसन अफ इन्डियालाई चिठी लेख्यौँ इसिआईलाई हामीले चिठी लेख्यौँ यो त हाम्रो चुनाव सुरु हुनुभन्दा अघि बाँडेको यो हामीले च्यादरको टोकन चुनाव डिक्लेयर हुनुभन्दा अघि बाँडेको इन्भर्टरको पनि अघि नै बाँडेको यो घरको पनि अघि नै बाँडेको हामीलाई चाहिँ बाँड्नु दिनुपर्छ भनेर भनेको थियो हिजो अस्ति भर्खरै मात्रै त्यसको एनओसी आयो तपाईँहरूले च्यादर अब उठाउनु पाउँछ जसले टोकन पाएको छ च्यादर इन्भर्टर अनि तपाईँको जो पनि छ तपाईँहरूको दिनुपर्ने त्यो सबै तपाईँले पाउँछ त्यसमा आचार संहिता अनि घरको आएको छैन हामीले घरको निम्ति पनि हामीले पठाएको छौँ किनभने जनताले चुनाव हुँदै गर्छ अनि च्यादर थाप्दै गर्छ इन्भर्टर लाँदै गर्छ अनि होमस्टे बनाउँदै गर्छ अनि घर पनि बनाउँदै गर्छ भन्ने सोचले गर्दा हामीले एनओसी लिएका छौँ यो कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु अनि हिजो अस्ति जजेसले पनि पाए है जन भरोसा सम्मेलनमा उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु अनि जजेसले पनि पाएन तपाईँहरू कता कता मन दुखेको छ पञ्चायतसँग पनि मन दुखेको छ विधायकसँग पनि मन दुखेको छ अनि पार्टीको कार्यकर्तासँग पनि मन दुखेको छ तपाईँहरू पनि नसुर्ताउनु तपाईँहरू सुर्ताउने काम छैन म तपाईँलाई पनि बधाई दिन चाहन्छु किनभने 2024 चुनाव 11 विधानसभा अनि 18 लोकसभाको चुनाव एसकेएम पार्टीले जितिसकेको छ एसकेएम पार्टीले जितिसकेको छ खालि भोट हाल्ने दिन मात्रै पर्खेको हो त्यसले गर्दा तपाईँ किन तपाईँकै सरकार आउँदैछ किन सुताउने अब तपाईँहरू खालि डकुमेन्ट्स रेडी गरिराख्नुहोस् चुनाव सकेर हाम्रो पहिलो बजेटमा नै हामी जम्मै जुन चाहिँ हामीले यो सिस्टम बनाएको छौँ प्रत्येक वार्डमा 5 घर अनि पञ्चायतलाई 3 जिल्ला पञ्चायतलाई 5 जिल्ला अध्यक्षलाई 15 उपाध्यक्षलाई 10 अनि त्यस सँगसँगै मुख्यमन्त्रीको कोटा जम्मै हामी तपाईँलाई दिन्छौँ अनि प्रत्येक निर्वाचन क्षेत्रमा हामीले यसपालि घर बनाउने च्यादर पापाङसँगलाई हाउस अपडेसन
मैले हवाई जहाज किन्दा पनि हुन्छ मैले जस्तो दामी गाडी चढ्दा पनि हुन्छ
किन मुख्यमन्त्रीले है तपाईको जे पनि आफ्नो प्रायोरिटी गर्न सक्छ तर मैले मुख्यमन्त्री भएर के भने अनि यो गाडीको टायर किन्न कति लाग्छ त फेरि मुख्यमन्त्रीको टायर चाहिँ 3-3 महिनामा फेर्नु पर्दा रहेछ मुख्यमन्त्रीको गाडीको टायर 3-3 महिनामा फेर्नै पर्छ त्यो नियम रहेछ किनभने एकदमै तपाईको त्यो के भन्नु चिन्डो भएको टायर चाहिँ तपाईको कुदाउनु नहुँदैछ हाम्रो पार्टीको कार्यकर्ताले कुदाउँछ जिन्दो भइदिएसम्म कुदाउँछ के पम्चर भइदिएसम्म दुखाले कुदाउँ तर मुख्यमन्त्रीको गाडी चाहिँ 3 महिनामा टायर फेर्दैछ अनि यो प्राडोको टायर फेर्न चाहिँ कति लाग्छ भने सोच्दा चाहिँ 1 लाख रुपैयाँ लाग्छ आम्मा आम्मा पाँचवटा टायर फेर्न 3 महिनामा 5 लाख लाग्ने भयो मेन्टेनेन्स खर्च लाग्ने भयो अनि तेल पानी पनि हेरे जाने भयो भनेर यो चाहिँ गरिबको निम्ति न्याय हुँदैन म चाहिँ गरिबको सेवा गर्नको निम्ति आएको अनि म चाहिँ अब यो स्कर्पियो चाहिँ चढ्यो होला यो कन्ट्र्याक्टर गाडी त चढ्दा भयो नि त यो स्कर्पियोलाई चाहिँ कन्ट्र्याक्टर गाडी भन्छ है कन्ट्र्याक्टरको गाडी भन्छ यो कन्ट्र्याक्टर गाडी चढ्दा हुन्छ भनेर मैले 16-17 लाखको गाडी चढे अनि चार फेर्दाखेरि खालि 7,000 मात्रै लाग्छ 7,000 अनि क्या बताएँ मैले अनि त्यसपछि मन्त्रीहरूको अगाडि टाटारा टुटु गरेर हिँड्छ पाइलट हो क्या भन्नुहोस् त पहिला आममा म पहिलाको मन्त्री त आउँदाखेरि त जनता दिलमुनि फाल मार्नु पर्थ्यो आतेर फाल मारिहाल्थ्यो सुन्नुहोस् है त्यति बेला आममा यता फर्चुनर दुईवटा फर्चुनर अनि पाइलटसँग जान्दाखेरि त आम्मा जम्मै हाम्रो चालकहरू त साइड लगाइहाल्नु पर्ने चालकहरू त तपाईँको साइड लागिहाल्नु साङ्गुरुमा पनि जबरजस्त साइड लाउनु अनि त्यो पनि घटाइदिनु त्यो पनि हटाइदिनु त्यति बेला हाम्रो दुई चारजना साथी चाहिँ रिसाए बुढो भएको त राख्दा हुन्छ नि पाइलट हाम्रो लागि भन्छ सुन्नुहोस् न धेरैजना रिसाएको छ है हेर्नुहोस् है मसँग तर कतिजनाले रिसाएर एकदम ठिक पारे बुढोले भन्यो र त्यसरी हामीले खर्च घटाएर अनि आउने दिनमा पनि गरिबको लागि हामी दिने र आज हेर्नुहोस् त अचम्म लाग्दो आज तपाईँलाई अचम्म लाग्छ होला हुनुसक्छ र हुन्छ र गर्छ र भनेको थिएँ कि त्यसले भन्नुहोस् यत्रो एउटा कन्सेसन 500 घर पाउँछ र यो त 5 वर्षमा पाउने एकै वर्षमा पाउँछ पायो त हो क्या भन्नुहोस् त अनि आमाहरूले 40,000 पाउँछ र आमाहरूले थाप्यो त चेक ब्याङ्कमा डिपोजिट गरेको छ अनि जसले झन् कमाइ ज्यादा गर्छ अब सुन्नुहोस् है डिस्ट्रिक्ट वाइज हामीले जसले आमा योजना थापेर उहाँले पनि कमाएर खेताला पास गरेर ब्याङ्कमा डिपोजिट गरेर जसको ट्रान्जेक्सन राम्रो हुन्छ उसलाई त 3 लाख रुपियाँको छ त 3 लाख हिजोस्ति पाए त एउटा आमाले 3 लाख अर्कोले 2 लाख एउटाले 1 लाख पाए आमा योजना पाउने यो पनि सक्छ र यसरी नहुने अभूतपूर्व काम है हुनै नसक्ने काम हामीले हाम्रो कार्यकालमा गऱ्यौँ आज हेर्नुहोस् त हाम्रो पञ्चायत है हाम्रो धेरैजना पञ्चायत आधारित पञ्चायतहरू जिल्लाहरू यहाँ है धेरैजना हुनुहुन्छ हाम्रो यसपालिको गोर्खोङ निर्वाचन क्षेत्रको पञ्चायतलाई जिल्ला पञ्चायतलाई हेर्नु भने धेरै पढेका बहिनीहरू भाइहरू धेरैजना आएको छ मैले एकजना बहिनीलाई त मैले भने पनि उहाँलाई जिल्ला पञ्चायतको हुनुहुन्छ उहाँलाई मैले भने बहिनी तिमी त काम गर हो भनेर भने मैले होइन तिमीलाई म इन्सपेक्टर बनाउँछु जिल्ला छोडा भन्नु भन्दा उहाँले के भने सर म त सेवा गर्नु आएको म गर्दा मैले अल दि बेस्ट लुक गर भनेर मैले भने यस्तै हेर्नुहोस् त उहाँहरू पनि पञ्चायत हुँदाखेरि कति पाउँथे भन्नुहोस् त 10,000 अनि तपाईँको तपाईँको दुध कति खर्च हुन्थ्यो भन्नुहोस् त लु पहिला पाहुना आउँथेन 1 केजी दुधले चल्थ्यो होला होइन तर अहिले जब पञ्चायत भएपछि त के सोच्छन् मान्छेले पञ्चायत भएपछि यिनीहरूले चाहिँ ठुलो ठुलो यिनीहरूले चाहिँ पैसाको ढिकुटी नै पाएको छ चाबी पाएको छ भनेर सोच्छन् हो खेल्नु भनेको त अनि मन्त्रीलाई एमएलएलाई त्यही सोच्छन् अब यिनीहरू एमएलए भयो यिनीहरूले गाड धनको चाबी पाएको छ अब यो खोलेर हामीले फेरि फुटिनु भयो त हो अनि पञ्चायतले पनि त्यो सोच्छ त्यहाँदेखि तपाईँहरू 1 केजीमा चल्ने अब 10 केजी भयो तर तपाईँले 10,000 नै पाउँथ्यो 9,000 पाउँथ्यो अनि तपाईँहरूको पञ्चायत सम्मेलन हुनु केही ढिलो भयो किनभने हामीले 2023 राखौँ भनेको थियो तर हामीले 2024 मात्रै राख्यौँ जनवरीमा 23, 24, 25 तपाईँले माग गरेको थियो हाम्रो अनियम बढाउनु तर तपाईँले कति सोचेको थियो भन्नुहोस् त बुढाले बढायो भने चाहिँ 5,000 चाहिँ बढाउँछ होला
भने चाहिँ पक्का सोचेको थियो त्यति मात्रै डबल हुन्छ भने सोचेको थिएन तर हामीले डबल गरिदियो हो के न भन्नुस् त डबल आज जसले 9000 पहिला पाउँथ्यो उले 18000 पाउँछ आज जसले 9500 पाउँथ्यो उले 19000 पाउँछ अनि जसले 10000 पाउँथ्यो अहिले 20000 पाउँछ केही हदसम्म उहाँलाई राहत भयो केही हदसम्म राहत भयो अनि तपाईहरुको डिस्क्रिप्सन ग्रान्ट पनि डबल गरे अब यो महिना देखि सुरु भयो तपाईले पाउनुहुन्छ अब यो डिस्क्रिप्सन ग्रान्ट तपाईहरुको सबैको बढ्यो अनि हामीले डिस्ट्रिक्ट फन्ड जुन डेभलपमेन्ट फन्ड छ हामीले बढाएको छौ अनि नाम्ची जिल्लामा त हामीले 70 लाख पर इयर दिएको छौ हामीले है तपाईहरुको डेभलपमेन्ट फन्ड हो अनि अरुलाई हेर किनभने सबैभन्दा ठूलो जिल्ला चाहिँ नाम्ची वाजा सोरेङ जिल्लामा चारटा निर्वाचन क्षेत्र अनि तपाईँ गेजिङमा पनि चारटा हो गान्तोकमा सातवटा हो उतापट्टि पाकिङमा पाँचवटा हो नर्थमा तिनवटा मात्र हामीले त्यो गर्यो र अर्को तपाईँले सुने जाने अब मुख्यमन्त्रीले मैले भनेको थिएँ मैले वचन पनि दिएको थिएँ चिफ मिनिस्टरको धेरैवटा फन्ड जुन कुरा पहिला सुनेको थिएन जुन कुरा सुनेको थिएन तपाईँले जानेको पनि थिएन तर चिफ मिनिस्टरको डाइरेक्ट फन्ड आफ्नो डिस्कसनमा ना ना त त्यो सेङ्सन भएपछि प्लानिङ पनि जानु पर्दैन फाइनेन्स पनि जानु पर्दैन 20 लाखसम्मको फन्ड चिफ मिनिस्टरले आफैले सेङ्सन गर्न सक्छ अनि त्यो फन्ड हो सिसिएमडिजी भनिन्छ चिफ मिनिस्टर डिस्कसन ग्रान्ट चिफ मिनिस्टर डिस्कसन ग्रान्ट भनेको कसैलाई हामीले सघाउनु पर्यो कुनै पनि क्लबलाई सघाउनु पर्यो कसैको आपद विपद भयो सघाउनु पर्यो जहाँ पनि यो फन्ड दिन सक्छ है अनि अर्को छ सिएमआरएफ चिफ मिनिस्टर रिलिफ फन्ड यो फन्ड चाहिँ आपद विपद कसैको घर चल्यो कसैको मृत्यु भयो एक्सिडेन्ट भयो कहीँ दिनुपर्ने यो फन्ड छ चिफ मिनिस्टर रिलिफ फन्ड अनि अर्को छ चिफ मिनिस्टर रिलिफ फन्ड आइएनएम चिफ मिनिस्टर रिलिफ फन्ड आइएनएम भनेको चाहिँ इन्फ्रास्ट्रक्चर एन्ड मेन्टेनेन्स है यो फन्डले के गर्छ भन्दाखेरि यो चिफ मिनिस्टर रिलिफ फन्ड आइएनएमले चाहिँ तपाईँहरूको कहीँ झोडा लाउनु पर्यो कहीँ तपाईँको वाल भत्क्यो तपाईँको घर भत्क्यो घर बनाउनु पर्यो कहीँ न कहीँ गर्नु पर्यो भने हामी चिफ मिनिस्टर रिलिफ फन्ड आइएनएमबाट हामी दिन्छौँ तर स्टिलिङ बनाउनु पर्छ है यो अनि अर्को आयो चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किम यो चाहिँ हो बिमारीहरूलाई दिने अनि यसको जम्मै स्क्रुटिनी गर्ने हाम्रो टिम छ चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट सेलले गर्छ अनि यो भयो अनि अर्को छ चिफ मिनिस्टर स्कलरसिप हामी जम्मा 6 वटा स्किम हामी चिफ मिनिस्टरको अफिसबाट चल्छ डाइरेक्टली अनि पहिला चाहिँ हामी डिपार्टमेन्टलाई घुमाइदिन्छ डिपार्टमेन्ट जस्तै झोडा छ भने इरिगेसन जस्तै कुनै पनि पानीको छ भने आरडिडी अनि बिल्डिङको छ भने हामी बिल्डिङ डिपार्टमेन्ट स्कुल छ भने स्कुल एजुकेसन डिपार्टमेन्टमा तर अब हामीले नोटिफिकेसन निकालेको छौँ हिजो अस्ति कि अब जति पनि चिफ मिनिस्टरको अन्डरमा फन्ड छ त्यो चाहिँ पञ्चायतले चलाउनु पाउँछ पञ्चायतको अन्डरमा पञ्चायतले पञ्चायतको रिकमेन्ड हुनु पर्यो तर स्टिमेट हुनु पर्यो बिडिओको थ्रोबाट आउनु पर्यो चिफ मिनिस्टर अफिसमा चिफ मिनिस्टर अफिसले सेङ्सन गरेर फन्ड चाहिँ बिडिओकोमा पठाइदिन्छ अनि तपाईँले एनओसी दिएर यो फन्ड तपाईँको रिकमेन्ड अनुसार मात्रै चलाउनु पाउँछ अब डिपार्टमेन्ट जानु पर्दैन पहिला चाहिँ डिपार्टमेन्ट घुम्थ्यो एडिसी डेभलपमेन्टदेखि डिसी घुम्थ्यो अनि माथि डिपार्टमेन्टको सेक्रेटरीबाट आउँथ्यो मेरोमा सेङ्सन हुनुको लागि या बिलको लागि अब त्यो पर्दैन हामीले नोटिफिकेसन निकालेको छौँ अब यो जति पनि फन्ड छ यो फन्ड चाहिँ पञ्चायतद्वारा हामी चलाउँछौँ तर त्यति हो स्टिमेट हुनु पऱ्यो बकाइदा अनि क्लबहरूलाई दिने त स्टिमेट पर्दैन किनभने 5 लाख 10 लाख 20 लाखसम्म क्लबहरूलाई सानो सानो संस्थाहरूलाई चौकी किन्नु विभिन्न के किन्नु विभिन्न ठाउँहरूलाई दिन सकिन्छ हामीले यो प्रकारले हामीले गर्यो एक यो कुरा थियो हेर्नुहोस् त पहिला पनि चिफ मिनिस्टर थियो तर चिफ मिनिस्टर यो फन्ड भनेर थाहा थिएन किन त्यति बेलाको चिफ मिनिस्टरले चाहिँ यो फन्डहरू चाहिँ आफैले विड्र गर्थ्यो आफैले विड्र गर्थ्यो 4 करोड 5 करोड विड्र गर्यो अनि आफ्नै पैसा जस्तो बोकेर ड्याङ्की ड्याङ्कमा अनि 10000 दियो भने एउटालाई 10000 दियो भने गएर एउटा जिरो थप्थ्यो 10000 1 लाख भयो बिल 1 लाखको निस्किन्थ्यो 20000 दियो भने एउटा जिरो गएर थप्यो 2 लाख भइहाल्थ्यो त्यो प्रकारले चलाउँथ्यो तर अहिले हामीले जब सरकार बनेदेखि अहिलेसम्म जति पनि हामीले फन्ड बाँड्यौँ
डिस्कसिने ग्रान्डमा मात्र हामीले 70 करोड भन्दा ज्यादा बाडी हामीले प्रत्येक जनताकोमा पुगेको छ प्रत्येक दिमागमा पुगेको छ विभिन्न फन्डहरु पुगेको छ तर हामीले एउटै क्यास चलाए कसैलाई पैसा दिएन हामीले बकाईका चेक दिएर दिएको छ हामी 10,000 भए पनि चेक दिएका छौं अनि 5,000 भए पनि चेक दिएका छौं 2,000 भए पनि हामीले चेकबाट हामीले दिएका छौं एकदम ट्रान्सपेरेन्ट प्रकारले हामीले दिएका छौं र यस्तो खालको अभूतपूर्व काम हामीले यो 5 वर्षको अन्तरालमा हामीले गर्यौ अनि सँगसँगै हिजोसित तपाईलाई थाहा छ जन भरोसा कार्यक्रम अन्तर्गत हामीले विभिन्न सहुलियतहरू हामीले बाँड्यौ अनि सँगसँगै युवा भरोसा सम्मेलन गरेर 4 वर्ष पुगेका जम्मै कर्मचारीहरूलाई जो चाहिँ वान फ्यामिली वान जबमा उहाँहरू 2019मा लागेका थिए जो चाहिँ एमआर मा लागेका थिए जो चाहिँ एडप मा लागेका थिए उहाँहरू सबै सबै जनालाई 4 वर्ष पुग्नेहरूलाई हामीले झन्डै झन्डै करिब करिब 30,000 भन्दा पनि ज्यादालाई हामीले रेगुलर गरेका छौ 30,000 भन्दा ज्यादा रेगुलर भए यसमा तपाईको नानी तपाईको छोरा तपाईको छोरी पनि रेगुलर भए अनि आईसीडीएसमा काम गर्ने कुरामा पनि रेगुलर भए जसले सोचेको पनि थिएन अनि आशामा काम गर्ने दिदीबहिनी पनि भए जसले सोचेको पनि थिएन यो चाहिँ नहुने कुरा आज विपक्षीले त्यसलाई धेरै हावा पुग्यो विपक्षीले धेरै हावा पुग्यो कसरी हुन्छ यो ढाटेको हो यो एसकेएम सरकारले ढाटेको हो भने तर हामीले गरेर देखायो हामीले गरेर देखाए हामीले नोटिफिकेसन निकाल्यो मेमोरेन्डम दिने काम गर्यो अनि बादमा अहिले अर्डर पनि हामीले दिँदै छौँ हामीले रेगुलराइजेसनको अर्डर पनि हामीले अभूतपूर्व काम भयो अनि हामीले करिब करिब अहिले हिजो चुनाव डिक्लेयर नभइसम्म चुनाव डिक्लेयर नभइसम्म 20,000 जस्तोलाई हामीले नौकरीमा लगाएको छौँ 20,000 एडपमा विभिन्न जग्गाहरू प्रत्येक निर्वाचन क्षेत्रमा हामीले लगाएको छौँ अनि बर्फोक निर्वाचन क्षेत्रमा हामीले झन्डै 1,000 भन्दा ज्यादा लगाएको छौँ अनि रामनगर निर्वाचन क्षेत्रमा पनि 1,000 भन्दा ज्यादा लगाएको छौँ हामीले अनि तिमी नाम फेरि अनि तुमी लिङ्गेमा पनि हामीले लगाएको छौँ प्रत्येक गरिबलाई अनि कतिजना छुटेको छ पक्का अनि हामीले 30,000 जनालाई एडपहरूलाई रेगुलर गर्यो तपाईँले राम्रो सुनेर जानुहोस् 30,000 जनालाई हामीले रेगुलर गर्यौँ जसलाई चाहिँ हामी खर्च हुँदै थियो सालमा 285 करोड अनि रेगुलर भएछ उनीहरूले रेगुलरको तनखा खान्छ अब तलब खान्छ अनि उनीहरूको लागि हामीले यसपालि 1,970 करोड रुपियाँ 3 महिनाको लागि छुट्याएको छौँ बोर्ड अफ एकाउन्टमा कहाँ छ पैसा भनेर सोध्छ पैसा हामीले बजेटमा राखेका छौँ हिजो अस्ति मार्चमा भएको बोर्ड अफ एकाउन्टमा हामीले पास गरेका छौँ 3 महिनाको लागि किनभने यो 3 महिनापछि रेगुलर बजेट ल्याउनु पर्छ केन्द्र सरकारको पनि बजेट बोर्ड अफ एकाउन्टमै हो अनि राज्य सरकारको पनि चुनावभन्दा अगाडि बोर्ड अफ एकाउन्ट हुन्छ अनि 3 महिनाको लागि हो र हामीले 30,000 भन्दा ज्यादालाई 1,000 करोड हामीले सालमा बन्दोबस्त गर्नु पर्यो त्यो हामीले पुख्त बन्दोबस्त छ अनि 285 करोड जुन चाहिँ 30,000 जनालाई सेलरी दिन्थ्यो एमआर एडपलाई त्यो पैसा हाम्रोमा छ अनि 20,000 त हामीले लगाएको छौँ आजै 10,000 जना लगाउनु बाँकी नै छ हाम्रो 10,000 जना अनि जस्तो पनि म अघि आउँदा आउँदा है लाइनमा धेरैजना बहिनी दिदी बहिनीहरूले धेरैजना आमाहरूले मेरो त नाम आएन मेरो त छुट्यो मेरो त छोड्यो भनेर भन्नुभएको छ तपाईँ नसुर्ताउनु अनि अस्ति मैले जन भरोसा सम्मेलनमा मैले भनेको थिएँ तपाईँ सबैजनालाई आदरणीय पञ्चायत गर्नलाई अनि आदरणीय पार्टीका कार्यकर्तालाई मैले भनेको थिएँ कि तपाईँ जो जसको पनि नाम छोडेको छ घरको लागि अनि हाउस अपरेसनको लागि च्यादरको लागि इन्भर्टरको लागि अनि आमा योजना ज जसको पनि नाम छोडेको छ उठाउनु भनेर मैले भनेको छु अनि हामी सरकार बनिने बित्तिकै हामी जति पनि छोडेका छौँ उनीहरूलाई हामी दिने काम गर्छौँ किनभने अहिले चाहिँ यो चुनावी आचार संहिताले गर्दा हामीले दिन सक्दैन मन छ सुन्नुहोस् मन छ
मान्छे सानो छ र पनि मेरो मुटु चाहिँ ठुलै छ सुन्नुहोस् है मेरो आँख ठुलै छ र आँख ठुलो भएकोले गर्दा त यो सबै भयो आर अहिले के भन्छ विपक्षी पार्टीहरु सारो परेर कहाँ हुन्छ कसरी हुन्छ दिनु सक्दैन भनेर भन्छन् दिनु सक्छ या सक्दैन गरे या गरेन आज सिक्किम जनताले चाल पाइसकेको छ कि छैन आज हेर्नुस् त पहिला मिड्डे मिलमा काम गर्ने मिड्डे मिल बनाउने खाना पकाउने स्कुलको खाना पकाउने कति पाउँछ 1000 रुपैयाँ बलैले 2000 रुपैयाँ कमिटीले दिनुपर्ने हामीले कति बनाए भने त 5000 बनाए सबले थापेको जस्तै आममा त 5000 थाप्यो अहिले महिनामा 5000 आमाले पाउँदैछौँ हामीले र आज जो पनि हामीले काम गर्दैछौँ सिक्किमे जनताको हितमा सिक्किमे जनताले दुःख नपाओस् बिमारीमा पनि सिक्किमे जनताले दुःख पाउनु हुँदैन आज एकजना दाजु जहिले पनि आउनुहुन्छ हाम्रो गुरुङ दाजु उहाँ सायद पिङ्की तामकै हुनुहुन्छ होला उहाँ पिङ्की सायद यही छ होला उहाँको लिभर ट्रान्सप्लान्ट गरेको हामीले लिभर ट्रान्सप्लान्ट है उहाँ हुनुहुन्छ अघि मलाई भेटेको अब साँच्चै भन्नु हो भने उहाँले 2019 हामीलाई सघाउनु भएन है हामीले मन पनि दुखाएन तर हामी बिमारी भयो हामीले नै उहाँको लिभर ट्रान्सप्लान्ट गरे आज हेर्नुहोस् त कस्तो उहाँ तपाईँ फेरेर आयो पहिला कालो थियो मेरोमा आउँदाखेरि कालो थियो उहाँ पछि लिभर फेरेर दिल्लीमा बिएल कपुरमा लगेर बिएलकेमा हस्पिटल लगेर लिभर फेरेपछि आज सेतो आज है तपाईँ एकदम जवान भएको छ आज तन्दुरुस्त भएको छ म पनि खुसी छु अनि मैले सोधेँ पनि उहाँलाई तपाईँको ठिक छ कि छैन स्वास्थ्य ठिक छ कि छैन भन्दाखेरि एकदम ठिक छ भनेर यति साह्रो खुसी भयो आज त्यस्ता हजारौँजनाको हामीले लिभर ट्रान्सप्लान्ट गरेको छौँ हजारौँजनाको किडनी ट्रान्सप्लान्ट गरेको छ आज कसैले पनि बिमारीको ट्रिटमेन्ट गर्न अस्पताल जानको लागि बारी र बिल्डिङ बेच्नु परेको छैन है बारी र बिल्डिङ बेच्नु परेको छैन बारी र बिल्डिङ गरी बेच्नु परेको छैन नभए चाहिँ पहिला चाहिँ बारी र बिल्डिङ बेच्नु पर्थ्यो अनि सरकारले कति दिन्थ्यो भन्दा चाहिँ 20000 दिन्थ्यो त्यो पनि कसैलाई 20000 नभए चाहिँ चिठी मात्रै दिन्थ्यो तर हामी त पुरा किडनी ट्रान्सप्लान्ट हामी हस्पिटलमा पठाइदिइहाल्छ अनि लिभर ट्रान्सप्लान्ट 10 लाख रुपियाँ दिइहाल्छु अनि लङ्स ट्रान्सप्लान्ट 20 लाख दिन्छु त्यो माथि पनि हामी थप दिन्छौँ गरिबहरूलाई त्यो प्रकारले हामी दिन्छौँ र यही कुरा है तपाईँहरूलाई थाहा छ र हामीले असम्भव कुरालाई हामीले सम्भव गर्यो किनभने हाम्रो विचार हो गरिबले दुःख पाउनु हुँदैन किनभने म पनि त्यही गरिब परिवारबाट जन्मेको हो मैले बारम्बार तपाईँलाई भन्छु म पनि एउटा साधारण परिवार गरिबको परिवार अनि मेरो पापा स्कुल चपरासी हुनुहुन्थ्यो स्कुल जहिले पनि विन्टरमा घुम्नु पर्दाखेरि म पनि जाने गर्थ्यो अनि म दुध बेचेर पढेको पनि हो अनि तपाईँ विन्टरमा 2 महिना रोडमा काम गरेर आफ्नो युनिफर्म खाता किताब है किनेर पढेको व्यक्ति हो मलाई थाहा छ गरिबी के हुन्छ भनेर मलाई थाहा छ गरिबले कति दुःख पाउँछ भनेर मलाई थाहा छ त्यसले गर्दा हर गरिबको नानीहरू आज हामी पढाइदिँदैछौँ कसैले पढाउँदैन अनि तपाईँले सोच्नुहुन्छ होला कति चाहिँ तिर्दैछ त गरिबको नानी पढाउनु 1 लाख 2 लाख सालमा होइन डाक्टर पढ्नको लागि 20 लाख रुपियाँ लाग्छ सालमा अनि प्रत्येक एमबिबिएस पढेर हामी 20 लाख रुपियाँ चिफ मिनिस्टर स्कलरसिपबाट तिरेर हामी पढाउँदैछौँ हामी उहाँले पढ्न पाउँदैछ नभए गरिबको नानीहरूले तपाईँको डक्टर पढ्छु भन्ने सपना उनीहरूले देख्न पनि सक्दैन उनीहरूले कल्पना गर्नु पनि सक्दैन तर आज हिजो चाहिँ मलाई सिङतामको 2 जना नानीहरूले मलाई कहाँ भेट्यो भन्दाखेरि माझी चारको पेट्रोल पम्पमा भेट्यो 2 जना नानी क्लास 12 गरेछ र म त्यहाँनिर जस्ट है त्यहाँ वासरुम गएको थियो म भ्रमण जहिले पनि त्यहीँ बस्छु अर्जुन छेत्रीको पेट्रोल पम्पमा 2 जना नानीहरूलाई स्टुडेन्टहरू आएको थियो एप्लिकेसन लिएर आएछ अनि चुनावको आचार संहिता लागिसकेको थियो अनि मैले भने बोला बोला के छ भनेर भन्दाखेरि सर हामीलाई एकदमै ल्यापटप दिनुपर्छ ल्यापटप दिनुहोस् हामी साइन्सको स्टुडेन्ट हो भनेर भन्यो अन्त मैले उहाँले के भने अन्त तिमी चाहिँ किन ल्यापटप चाहियो होइन हामी डक्टर गर्छौँ हामी एमबिबिएसको लागि तयारी गर्दैछ भनेर भन्यो अनि तपाईँले कसरी भन्दा होइन हामी म चाहिँ साइन्स नपढ्ने थियो बायो नपढ्ने थियो
थियो 22 साइजमा पढ्ने पनि थियो तर तपाईको भाषण अनि तपाईले जति जनालाई सहायता गरेको सुनेपछि मेरो बाउ गरिब भए पनि मैले चाहिँ साइन्स पढ्ने नै आट गरे किनभने तपाईले पढाउँछ मलाई भनेर मलाई आशा छ भनेर सुन्नुस् है नभए म पढ्ने थिएन म आर्ट्स पढ्थे मेरो बाउले चाहिँ भनेको म तिमीले आर्ट्स पढ तिमीलाई पढाउन सक्दैन भनेर भनेको थियो तर मैले जिद्दी गरेर मैले साइन्स पढे हामी दुईजनाले एउटा माखाको थियो एकजना केही साइडको दुईजनाले थियो अनि मैले सबै हेरे आईडी कार्डहरु पनि हेरे सबै हेरे भोलिपल्ट बोलाएर मैले भनेको छु तिमीले नेट पास गर अनि पढाउन काम गर्नु सिक्किम सरकारको पढाउने काम अनि मैले ल्यापटप पनि दिएर पठाए र म के चाहन्छु भन्दाखेरि हरेक एक गरीब घरबाट डाक्टर बनोस् हरेक एक गरीब गरीबको घरबाट इन्जिनियर बनोस् हरेक एक गरीबको घरबाट पाइलट बनोस् हामी पाइलट जस्ता धेरै जना पाइलट पढ्नेहरूलाई पनि हामी त्यसरी धेरै जनालाई हामी पढाउँदै छौ ताकि म चाहन्छु उहाँहरूलाई गरेको सरकारले गरेको सहायतामा एउटा परिवार हाँस्न सक्छ एउटा परिवारले केही गर्न सक्छ अनि त्यो परिवारको नानीको नाममा है बाउको पनि नाम आउँछ कसको बाउ भन्दाखेरि फलाना डाक्टरको बाउ कसको बाउ भन्दाखेरि फलाना इन्जिनियरको बाउ कसको बाउ आमा भन्दाखेरि फलाना पाइलटको बाउ आमा हो भनेर चिन्ने गर्छ आज त्यो प्रकारले है हामीले सहायता गर्दैछौँ र आज तपाईँलाई विशेष गरेर आज पञ्चायतहरू जिल्ला पञ्चायतहरू यहाँ हुनुहुँदो रहेछ र हामी तपाईँले एउटा अझै माग छ त्यो माग हो तपाईँको मेडिकल एलाउन्सेस हुनुपर्छ भन्ने हो है अनि मेडिकल एलाउन्स कति हुने के हुने हामीले सबै मिटिङ गरेर सल्लाह भएर अब चुनाव सक्ने बित्तिकै हामी एनाउन्समेन्ट पनि गर्दैछौँ है हामी तपाईँहरूको ताकि तपाईँहरूको मेडिकल एलाउन्स तपाईँले पाओस् यसमा जिल्ला पञ्चायतदेखि लिएर ग्राम पञ्चायतले सबै पाउँछ अनि अर्को पनि मैले भनेको थिएँ तपाईँलाई सायद गाडीको एकजनाले डिमान्ड गरेको थियो मलाई सायद नाङ्गा ग्याङ्ग्याङको पञ्चायतले चाहिँ हामीलाई पनि गाडी चाहिन्छ भनेर होइन र अनि मैले पनि भनेको थिएँ तपाईँले 2024 ट्याङ्की ड्याङ्गर तपाईँको टेबल ल्याम्पमा गाडी दिने कुनै पनि समस्या छैन भनेको थिएँ मैले तर एउटा वार्ड पञ्चायतले एउटा गाडी होइन है त्यो एउटा ग्राम पञ्चायतमा एउटा गाडी बलिरो चाहिँ पठाउने हामीले विचार गरेका छौँ है एउटा बलिरो फ्याग्रेटका पञ्चायत लेखेको अनि जिपे ग्राम प्रशासन केन्द्रको अगाडि ठ्याक्कै अगाडि बस्छ अनि ठ्याक्कै कहाँ जाँदाखेरि अहिले त पञ्चायतले के भन्दछ हामी त ट्याक्सीमा पो झुन्डेर आउनुपर्छ ट्याक्सी पुरिनुपर्छ भन्छ त्यो पर्दैन लै जाउँ है आज तर ड्राइभर पनि दिन्छ सरकारले तेल पनि दिन्छ तर मेन्टेनेन्स चाहिँ तपाईँले गर्नुपर्छ है त्यसलाई त्यो चाहिँ तपाईँले गर्नु पऱ्यो नि मेन्टेनेन्स है त्यो छ अनि जिल्लाले त अब एउटा गाडी दिँदा त मिल्दैन होला है जिल्ला अब जिल्लालाई त हुनसक्यो भने के है स्कुटी या बाइक दियो भने राम्रो हुन्छ होइन हाम्रो जति बहिनीहरू छन् स्कुटी है अनि तपाईँको भाइहरू छ भने बाइक राम्रै हुन्छ नभए त बेसी गाडी हुन्छ र हामीले यो सबै किन गरेको त आज सरकारी कर्मचारीलाई किन माग गर्यो आज वान फ्यामिली वान डब्बा काम गर्ने हाम्रो भिलेज पुलिसलाई किन रेगुलर गर्यो आज हामीले तपाईँको आशामा काम गर्ने दिदीबहिनीलाई किन रेगुलर गर्यो अनि आज आइसिडिएसमा काम गर्ने आमा आमा दिदीहरूलाई किन रेगुलर गर्यो होमगार्डलाई किन रेगुलर गर्यो रेगुलर भयो भने उहाँहरू खुसी हुन्छ खुसी भयो भने हाम्रो राज्यको काम राम्रो हुन्छ उनीहरूले धेरै राम्रो काम गर्छ भनेर हामीले त्यो प्रकारले हेरेर हामीले उहाँहरूलाई रेगुलर गर्ने काम गर्यो जुन चाहिँ आज अपोजिसन पार्टीले सोच्नु पनि सक्थेन 25 वर्षमा गरेन 25 वर्षमा कुनै पनि काम गरेन यो सबै काम नगरेन तर अहिले सत्ताबाट गएपछि हिजो सिंह रावलमा पनि आएर घोषणा गर्दै सुन्नुहोस् है घोषणा के घोषणा यहाँ चाहिँ स्पोर्ट्स कम्प्लेक्स बनाइदिने अरे बाबा स्पोर्ट्स कम्प्लेक्स 25 वर्षमा किन घोषणा गरेन कोही कुन निर्वाचन क्षेत्रमा गएर चाहिँ के बनाइदिँदा दिने अरे एकदम गुरुङको धरोहर तर 25 वर्षमा गुरुङको एउटा रोगी घर पनि बनाए अरे कुनै कहाँ गएर खस छेत्री बाहुनलाई कुनै के बनाउने अरे खस छेत्री बाहुनलाई साइड पनि दिएर भवन बनाउने एसकेएम सरकारले गान्तोकमा चिल्ड्रेन पार्कमा खस छेत्री बाहुनलाई आज सबै समुदायलाई हामीले दियो तर अहिले चाहिँ आएर है तपाईँको पागल जस्तो भएर चाहिँ एनाउन्स गरेको गरेको छ अनि अर्को एउटा एनाउन्स गर्दैछु ओल्ड पेन्सन स्किम सुरु गर्ने
selesai. Old pension scheme. Aba old pension scheme chai purva sarkar le nai shuru gareko. Old pension scheme. Purva sarkar SDF sarkar chai sattama hunna kheri chai old pension scheme thiyo paila ani new pension scheme 2006 ma lyako. Paila GPF bhanthyo aile CPF bhancha. Paila GPF 2006 bhanda agadi yo jun chai kanun lagu hunu bhanda agadi GPF katinthyo hamro karmachariharule pension paunthyo. Tara aile CPF katincha ani aaja new pension scheme cha. Tara 2006 ma wale le gareko ani SKM sarkarle ta asti nai notification nikaleko cha tapaiko 9 tarikh February 2024 ma hami aba new pension scheme lai change garera old pension scheme mai lyauchu bhanera hamile notification nikaleko chhau. Tara jun manche le chai kaam bigaryo त्यो मान्छेले चाहिँ यो गर्छु भन्दा नपत्याउनु होला. तपाईले 2006 लाई नभन्नु होला. आज त तपाईको सरकार तपाईको कुरा सुन्ने सरकार छ र मात्रै तपाईको आज यो सबै काम हुँदैछ. नत्र भने देखि चाहिँ पूर्व सरकारमा भाटा सरकारी कर्मचारीहरु डर डरले डरले लुक्नु भएर बस्नु पर्थ्यो. त्यो प्रकार र आज अनाप सना आज पागल जस्तो भएर गाउँ गाउँमा गएर आज अनेक प्रकार घोषणा गर्दैछ. Suna sai, bosna, poni bida tilai, poni kapi dinere, monti dinere, poni beros dala dinere, bantu tarap, mukia chief minister, ada jun puan bara, ada chief minister, diskusi grand bara, ada student scholarship pau desa, engineering puan na pau desa, doctor puan na pau desa, dinjo na lupa cesal na, dinjo lupa nos, dinjena, ani dinari anko kipi tas lang dotyo. Lima transplant gorjo, artinya 25 masa gare na, tara aja aja cerita payko, yo gorjo bandha kerja napa jauhno, ani SKM sarkar niche 5 masa ma, janta ko seva gare ra, janta ko man jite ko cha, ani kiri ek palta, ma Soreng gram, Soreng jilla ghume, Gejin jilla pani gaye, ani Namche jilla ko Kitamma pani gaye. Kitab ke yo Namche jilla ko Mallima pani maile gare ani Pakyong jilla ko Rodenthangma pani gaye ani Gangtok jilla ko Burdukma pani gaye hijo Mangan jilla ko Nagama pani gaye sara Sikkime janta le sara jilla ko janta le gau le ama bau daju bhai didi bhaini le sabai jana le man banaisakeko cha ani yeti matra hoina आइले हिजो आस्थिति किता एसकेएम पार्टी को टेबल ल्याम्प चिनोमा त ड्याङ्के ड्याङ्हरु पनि थालेको ड्याङ्के पुरा आउँदै छ मेरो वार्षिकमा आउँदै छ सर नुले हाले हे मैले भनेर सबै एसकेएम पार्टी को टेबल ल्याम्पमा एमपी मा पनि टेबल ल्याम्प अनि विधानसभामा टेबल ल्याम्प त ड्याङ्के ड्याङ्के हाम्रो जति पनि इलेक्सन ड्युटीमा हुने पर्ने जम्मै सरकारी कर्मचारीले 99% 100% भन्दिरा 99% हामीले भोट पाइसकेका छौ 99 अनि प्रत्येक सिक्किमको प्रत्येक घरमा एउटा नौकरी दाछ ड्याङ्के ड्याङ्के भन्छौले त जब वहाले भोट हाले हालिसकेपछि परिवारले के भन्छ अर्कोतिर हाल भन्छ के वहाले हालेकोमा हाल भन्छ ल भन्छ ठीक भन्छ अनि एसकेएम मा आज पाइसकेको छ अनि यसपालि त झन् अस्ति मलाई अस्तिको दिनमा हिजो त म मंगान गएको थिएँ मलाई खबर आयो साथीहरूले सर 300 जना जस्तो हाम्रो कर्मचारीहरूको मिटिङ छ तपाईँ 4 बजे आउनुहोस् भनेर भन्यो र मैले भने 4 बजेमा आउँदिन किनभने इम्प्लाइजको ड्युटी सकेको हुँदैन किन 4 बजेसम्म ड्युटी गर्न पनि इलिगल हुन सक्छ अनि 4 बजे चाहिँ गोटा जाने बनाऊ म 6 बजे आउँछु भने र म गए 6 बजे गए त्यो जग्गामा जान्दा के को 300 हो 3000 भन्दा पनि ज्यादा इम्प्लाइज जम्मै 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 इम्प्लाइजहरू त यति साह्रो जोसेको थियो नारा लगाएर अनि कति जना इम्प्लाइजले त एसकेएमको टी सर्ट पनि लगाएको
उसको ये सब कोच है मैंने ऑप्शन पर एसके 35 वाले में खुला खुला हो गया ना है ना ये जो आपने रोने साहब ने बनने थे प्यार की वादा 50-50 है वाचन के वचन प्यार की वादा खुल्लम खुल्ला अब हमरे जम्बाई कर्मचारी के प्यार की वादा खुल्लम खुल्ला बन जाए मारे बच इस पाली सबै जनता ने सरकारी कर्मचारी ने विधा जी ने हमरे सबै जिला पंचायत ले ग्राम वार्ड पंचायत ले सबै जना ले मन बनाई सके को छ किन मन न बनाओस पहिला को सरकार ने पार्टी को पंचायत गर्थ्यो हाम्रो सरकार ने इंडिपेंडेंट पंचायत बनाए सब जना लड्न पाउने भयो लड्न पाएर जितेर पनि आए अनार पंचायतहरु त्यसले गर्दा सब पैसाले अब यस पालीको चुनावमा चाहिँ एसकेएम पार्टीलाई भोट दिएर सरकारको चाबी चाहिँ एसकेएम पार्टीलाई जिम्मा दिनुपर्छ भनेर सोचेको हैन जिम्मा दिने आँट गरी आयो अनि यो जिम्मा चाहिँ फेरि यो सानो मान्छेले नै दिनुपर्छ होला जस्तो छ हैन यही गोलेलाई दिनुपर्छ होला भनेर चाबी ताला चाबी रेडी गरेर राखेको छ 19 तारिख पर्खेको मात्रै छ ल भन्नुहोस् त तपाईलाई मनमा छैन हाम्रो बाबु आमाको मनमा छैन भोट चाहिँ 19 तारिख होइन भोट चाहिँ भोलि नै होस् जस्तो सोचेको छ नि छैन भन्नुहोस् त भोलि नै कहिले चाहिँ बा विचार हामी बदला फर्का हो कहिले चाहिँ हाम्रो जुन चाहिँ गुण फर्का हो भनेर हाम्रो वान फ्यामिली वान बलमा काम गर्ने हाम्रो भिलेज पुलिसका भाइ बहिनीले पर्खिरहेको छ अनि तपाईँको एलडिसीहरू पर्खिरहेको छ हाम्रो होमगार्डहरू पर्खिरहेको छ होइन आशाको दिदी बहिनी र आइसिडिएसको त कम्ती खुसी छैन झन् आमा कहिले 19 तारिक आउँछ भनेर पर्खेको पर्खेकै छ तर अब दसैँ दिन मात्रै छ है दसैँ दिन खालि 10 दिन छ 10 दिन धैर्य धारण गर्नुहोस् 10 दिन चाहिँ त स्वयं भरत दोष तपाईँले हामीले म्याच जितिसकेको छ फुटबल म्याच हो भने चाहिँ म्याच जितेको छ है म्याच जितेको छ अर्को पार्टीले रफ खेल्न सक्छ खुट्टामा हिर्काउनु सक्छ म्याच हारेपछि खुट्टामा हिर्काउनु त इन्जर पार्न सक्छ त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो पार्टीको कुनै पनि कार्यकर्ताहरूले प्रत्येक निर्वाचन क्षेत्रमा सिक्किमको 32 निर्वाचन क्षेत्रमा अनि हामीले अहिले रेफ्री कुट्ने काम गर्नु हुँदैन अरे म्याच त जितिसकेको छ पुरै कन्सल्टीमा त 25 गोल 30 गोल लगाइसकेको छ त्यो पनि मिल लगाइसके सबैले मिल लगाइसकेको छ भनेदेखि हामीले म्याच जितेको छ समय मात्रै पर्खौँ न हो किन चाहिँ हामीले रेफ्री कुट्नु हो त्यसले गर्दा म आज यसैबाट म भन्न चाहन्छु आज जुन प्रकारले विपक्षी पार्टीले उकास्दैछ हामीलाई गुन्डा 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 भनेर उकास्दैछ हामी गुन्डा होइन आज उनीहरूको एउटै नारा छ पिएस गोलेको फुटिया पिएस गोले देख्यो पिएस गोलेलाई गाली गर्नु अनि के भन्छ गुन्डा म गुन्डा हो म भन्नुहोस् आज 5 वर्ष अगाडि हेर्नुभयो मैले मलाई जेलबाट निस्किँदाखेरि जुन मान्छेले सबैभन्दा ज्यादा मुख छोड्यो जसलाई मलाई टर्चर गर्यो त्यस्ता मान्छेलाई त मैले माफ दिएँ त्यस्तो मान्छेलाई त मैले अँगाल्यो भनेदेखि म त्यस्तो मान्छे होइन तपाईँले चिन्नुभयो होइन म कस्तो हो के हो विपक्षी पार्टीले चिनेको छैन मलाई मेरो मन विपक्षी पार्टीले चिनेको छैन मलाई खालि लान्छना लाउँछ गोले गोले गुन्डा हो भनेर तर 5 वर्ष मैले जुन प्रकारले सिक्किमे जनताको मन भित्रबाट काम गरेँ तपाईँ सबैलाई थाहा छ आज गोले गुन्डा हो कि एउटा तपाईँको समाज सेवा गर्ने एउटा कार्यकर्ता हो तपाईँले बुझेको आज अपोजिसन विपक्षी पार्टीले केही कुरा गर्छ हामीलाई गुन्डा गुन्डा भनेर उकास्दैछ त्यसले गर्दा म प्रति आदरणीय जति पनि पार्टी कार्यकर्तालाई उनीहरूले उक्साउँदाखेरि नउक्सिनु उनीहरू म्याच हारिसकेको छ उनीहरूले हाम्रो खुट्टा हिर्काउला बुटले त्यति बेला पनि सहनु किनभने म्याच जित्नु सक्छ मतलब हो हामी कप थाप्नु मात्रै बाँकी छ कप थाप्नु हामी त्यसले गर्दा कसैले पनि आफ्नो पार्टीभित्रको होस् विपक्षी पार्टीको होस् जो पनि होस् यदि कसैले पनि यदि अशान्ति गर्छ भनेदेखि हामी सहनेवाला छैन तपाईँले 2019 चुनावमा सुनेको त 2019 चुनावमा यही मैदानमा भनेको पूर्व मुख्यमन्त्रीले अनि जोरथाङको जनसभामा भनेको के भनेको भन्नुहोस् त 3 लाख युवाहरूको 6 लाख हातहरू
Kasko kasko talko ma basrincha kasko jiu ma basrincha koko hospital ma jancha malai tha chaina ma dimag chaina bhaneko ho kaina ho kaina ani teti bela maile ke jawab dinus mero nana ke thyo opposition party ko tinta ko mukhyamantri le bhaneko ho tinta ko mukhyamantri le yesari bhacha uksakai ho Tin yak yuar ka chala khadaru sikime janta ko tau ko khuttama kaha basinda tha chaina bhanera ani bazar pakka ho press lai pani kuteko ho press todeko ho ani rajnitik hatya bhakai ho maile bhanira bhane thupro huncha tara maile euta bhaneko thie mero jati pani party ko karyakarta haruko jati pani hat cha mero party ko yuwa ani nariharuko hat cha kunai pani hamro sikime janta ko sharirma hoina sewa ko lagi agadi badhnu parcha bhanera maile bhaneko thie सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जति पनि अति आदरणीय जिल्ला पञ्चायत गण हुनुहुन्छ अनि ग्राम पञ्चायतका सदस्यहरु हुनुहुन्छ अनि हाम्रो युवा अनि नारी कार्यकर्ताहरु हुनुहुन्छ पार्टीको वरिष्ठ कार्यकर्ता हुनुहुन्छ तपाई हाम्रो हात भनेको सिक्किमले जनताको सेवाको नीति अगाडि बढ्नु पर्छ हामी जहिले पनि यही नारा लिएर हामी अगाडि बढ्छौ भनेदेखि आज विशेष गरेर अपोजिसन पार्टीले मेज हारिसकेको छ मेज हारेको छ उक्साउनु खोज्छ त्यसले गर्दा चाहिँ तपाईहरु कसैले पनि अशान्ति नगर्ने म तपाईहरुलाई अपील गर्न चाहन्छु अनि मैले प्रशासनलाई पनि भनेको छु कुनैले पनि कसैले पनि त्यस्तो गरिहाल्यो भने प्रशासनले कडा भन्दा कडा कानून लगाएर ठिक पार्नु पर्छ पर्दैन यिनीहरूले प्रोपोगान्डा गर्न सक्छ जुन व्यक्तिहरूले जुन पार्टीले पहिला तपाईँलाई थाहा छ आज म भन्न पर्छ मैले जुन जुन पार्टीले 1999 सालमा जो दुईटा निर्वाचन क्षेत्र हार्यो रिनाक निर्वाचन क्षेत्र अनि नाम्चेबुङ निर्वाचन क्षेत्र हार्दाखेरि त्यो त्यो निर्वाचन क्षेत्रको जनतालाई खेदी खेदी त्यहाँबाट लखेटेको छ प्रत्येक गरिब जनताको किचन भत्काएको छ अनि प्रत्येक गरिब दोकानेहरूको दोकान भत्काएर अनि गाईको खुन धरि पनि काटेको छ टिभी जुन पार्टीले सिक्किममा राजनीति जातीयवादबाट सुरु गर्यो गोपाल गुरुको किताबबाट सुरु गर्यो त्यसको मान्छेलाई चिन्नु पर्छ हामी सिक्किमले आज नङ मासु धरि मिलेर बसेका छौ चाहे भोटिया होस् चाहे लेप्चा होस् चाहे नेपाली होस् चाहे पुराना व्यापारी होस् आज हामी नङ मासु जस्तै मिलेर बसेका छौ आज 21 सेन्चुरी हो आज 21औं शताब्दी हो 21औं शताब्दी भनेको त संसार गुर्जीमा भोकेर हिँड्छ यस्तो जमानामा पनि आज घिनलाग्दो राजनीति गरेर आज जात जातलाई उक्साउन काम गर्दैछ आज हेर्नुहोस् आज मेरो दुईजना छोराहरू छ आज एउटा छोराले भुटिया बिहा गरेको छ त्यसलाई जातीय कुरा गरेर मैले भुटिया बुवालाई खेद्नु आज तपाईहरुको छोरा छोरीले कसैले आफ्नो जातसँग होइन अरु जातसँग बिहा गरेको होला आज लेप्चाको छोरी गुरुङले बिहा गरेको होला गुरुङको छोरी तपाईँको भुटियाले बिहा गरेको होला के त्यसो भए बुहारीहरूलाई हामी बाइकट गर्नु तर त्यस्ता सोच भएको पार्टीले जसले चाहिँ आफ्नो राजनीति पनि आज जातिवादबाट सुरु गरेर गोपाल गुरुङको पुस्तक नेपाली राजनीति अधिकार सच्चाई जस्तो किताब बाँडेर सिक्किमलाई भड्काउने बिगार्ने काम गर्यो त्यस्ता मान्छेले फेरि एकपल्ट शिर त कुच्लिसकेको छ हामी टाउको कुचालिसकेको छ हामीले तर आज पुच्छर चलाउँदैछ है पुच्छर चल्न खोज्दैछ अनि यस्ता हामीले साँपलाई मारिसकेका छौँ हामीले 2019 नै सिक्किममा जनताको आशीर्वादले टाउको खिचाइसकेको छ अनि टाउको खिचेपछि पनि साँप चाहिँ पुच्छर हल्लाउँछ अनि 2024 को चुनावमा अनि त्यो पुच्छर पनि हामी खिचाइदिन्छ अनि सिक्किमबाट जातिवादको नाम निशाना हामी हराइदिन्छौँ हामी अनि सिक्किमलाई समृद्ध सिक्किम सुनौलो सिक्किम बनाउनको लागि आज हामी सबै सिक्किमे भोटिया सिक्किमे लेप्चा सिक्किमे नेपाली अनि सिक्किमे नेपालीहरू मिलेर हामी बसौँ एका अर्कामा माया गरेर अनि जातीय सद्भावनाको विचारलाई हामी रोपेर आउँछौँ तर आज भोट जित्नको निम्ति मात्रै पनि आज जातीयवादको कुरा गरेर हिँड्दैछ तपाईँले देख्नुहुँदैछ अनि आज अनेकौँ कुरा गर्दैछ तर अब घामलाई हकेलाले छेल्नु सक्दैन घामलाई चाहिँ हकेलाले छेल्नु सक्दैन
शायद जति नै लाखौं कोशिश गरा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई भोट दिन दिनका निम्ति सारा सिक्किमे गरीबहरूले मन बनाई सकेको छ मन बनाई सकेको छ अनि 19 तारिक पटेको मात्रै हो अनि 19 तारिक चाहिँ एसकेएम को लागि चाहिँ लक्की हो 19 चाहिँ लक्की हो किनभने हामीले सरकार गरे 19 वडा एमएलए ले चलाए 19 वडा अहिले सम्म 19 हो 19 वडा पहिला 17 भयो दुईटा थप्दा फेरि 19 वडाले हामीले 5 वर्ष सरकार चल्न सक्दैन भन्छ 19 ले सरकार हामीले चलाए अनि 2019 मा 25 वर्षको छिप्पु सरकार हटाएर फ्याक्यो हामीले 2019 हो केन भन्नुहोस् त यति बेला 2019 मा ना त एसकेएम पार्टीको पक्रिने टुप्पा थियो ना समाउने फेक्ने थियो के पनि थिए 2019 मा एसकेएम पार्टीको पक्रिने टुप्पा पनि थिएन समाउने फेक पनि थिएन तर अहिले सारा पञ्चायत जिल्ला पञ्चायत इकाइका सारा कर्मचारीहरू जसलाई हामीले हाम्रो कार्यकालमा धेरै माया गर्यो अनि आज वान फ्यामिली वान जबमा काम गर्ने कार्यालय भाइ बहिनीहरू अनि एमआरमा वर्कर्समा काम गर्ने जति पनि आइसी सबैहरू आज तपाईँको उहाँहरू मन बनाइसकेको छ र 2024 को यो 19 तारिक पनि हाम्रो निम्ति सबैभन्दा लक्कीएस्ट डे हो 19 and 19 is luckiest day for the SKM party and Sikkimme janta ra 19 tarikh tapai sabai jana milera tapai vidhan sabha ma ta campaign garchai garcha kinabhane tapai sat ma na tapai ma umedwar huncha tara hamro lok sabha ma umedwar ma sanga huncha waha tapai ko nirwachan kshetra ma auna sakdaina tyasle garda waha lai pani तपाईले भोट मागदिने पञ्चायत जिल्ला पञ्चायतले पनि उहाँलाई भोट मागदिने अनि उहाँलाई पनि टेबल ल्याम्पको चिनोमा तपाईले भोट लगाएर भारी मतले जिताउनुहोस् भारी मतले हाम्रो इन्द्रराम रक्त जिन्दाहरू 2019 मा भोट माग्न आउँदा उहाँ चाहिँ श्री इन्द्रराम सुब्बा मात्रै थियो अनि त्यति बेला भोट माग्न आउँदा उहाँ श्री इन्द्रराम सुब्बा अनि उहाँ चाहिँ अविधायक या ब्याचलर थियो बिहा गरेको थिएन अनि 5 वर्ष बादमा अलिकति फरक छ है उहाँ डाक्टर इन्द्रराम सुब्बा भए किनभने उहाँले पिएचडी डक्टरेट पास गरे फिजिक्स र पास गरे उहाँ डक्टर प्राप्त गरे त्यो पहिलाको नेताले थापेको चाहिँ डक्टर होइन उहाँले पढेरै पाएको डक्टर हो उहाँले पढेकै हो उहाँले त्यो पहिलाको किनेको थियो फर्काए फेरि पछि किनेको फर्काउनु पर्यो पनि के भएर फर्काइ पठायो तर उहाँले फर्काउनु पर्दैन उहाँ बाँचिन्छ डक्टर इन्द्रराम सुब्बा अनि उहाँ अहिले विधायक पनि हुनुहुन्छ उहाँले भर्खर बिहा गर्नुभएको छ बुहारी पनि छ नानी पनि छ त्यसले त्यति मात्रै फरक छ तर उहाँ एउटा होनहार युवा अनि तपाईँको निम्ति एउटा ऊर्जा अनि उहाँले 5 वर्ष सिक्किमको जति पनि मुद्दाहरू थियो लिम्बू तामाङको सिटको मुद्दामाथि बोल्नुभयो तपाईँ थाहा छ अनि 12 जातिको मुद्दामाथि बोल्नुभयो तपाईँ पनि थाहा छ अनि कर्मपाको माथि पनि उहाँले बोल्नुभयो त्यो पनि तपाईँलाई थाहा छ अनि म तपाईँलाई आज यही मुद्दामा कुरा गर्नुपर्दा हामीले सरकार बनाएपछि लिम्बू तामाङको सिटको कुरा बारम्बार केन्द्र सरकारसँग हामीले गरेका छौँ अनि हामी हर हालतमा पनि यो आउने सरकारमा हामी लिम्बू तामाङलाई पक्का हामी सिट दिलाउँछौँ यो हाम्रो वादा हो यो हाम्रो वचन हो अनि यो 12 जाति जो चाहिँ ट्राइबल हुनुपर्ने ट्राइबल हुन सकेन पूर्व सरकारले चाहेको भएदेखि ट्राइबल हुन्थ्यो अनि पूर्व सरकारले चाहेको भएदेखि लिम्बू तामाङले पनि सिट पाइसक्थ्यो तर कहिले पनि चाहेनन् र हामीले सरकार बनाएपछि हामीले खालि डिमान्ड मात्रै गरेन 12 जातिलाई ट्राइबल बनाउनु भनेर तर हामीले सिक्किम विधानसभामा पनि गभर्मेन्ट रिजोल्युसन पास गरेर केन्द्र सरकारलाई पठाएको छौँ हिजो अस्ति भर्खरैमा त केन्द्र सरकारमा हामीले डेलिगेसन लगेर गयौँ अनि डेलिगेसन पछि एउटा चिठी आएको छ लेटर आएको छ झट्टै भन्दा झट्टै तिमीहरूको यो 12 जातिको सेन्सस तिमीहरूको पपुलेसन कति छ के छ सबै इतिहास बुझा भनेर पठाएको छ हाम्रो डाक्टर शिवकुमार राईलाई एसके राईजूलाई थाहा छ उहाँलाई पनि हामीसँग चिठी आएपछि हामीले जम्मै जातीय सङ्गठनको प्रेसिडेन्ट जेनेसेटीलाई बोलाएर लु है तपाईँहरूको के छ जम्मै पठाउनुहोस् डिपार्टमेन्टलाई दिनुहोस् भनेर हामीले पठायौँ
पठाए सबै डिटेल पठाउँछ अनि यो पनि हामी 2026 को अगाडि नै 12 जातिलाई पनि हामी सिक्किममा ट्राइबल बनाउने हामी काम गर्छौं यो तपाईलाई बाचा तपाईलाई वा तपाईलाई वादा हो हामी त 25 वर्ष गरेर आइले आएर यो दिन्छु भन्ने होइन हामी त 5 वर्ष गरौं अबको 5 वर्ष सिक्किमेहरुको वर्ष हुनेछ सिक्किमेहरुको डिकेड हुनेछ तपाईहरुको लागि सुनौलो सिक्किम हुनेछ यसले गर्दा सारा सिक्किमका सिक्किमका जातिहरुले ट्राइबल पाउनेछ लिम्बू तामाङले पनि तपाईको सिट पाउनेछ यो कुरा गर्न चाहन्छु र विशेष गरेर म बर्फङ निर्वाचन क्षेत्रको नीति 2-4 कुरा मैले गर्नुपर्छ किनभने मैले नगरी हुँदैन यहाँनिर र विशेष कुरा मैले गर्नुपर्दा यो संघ सीटको बारेमा मैले कुरा गर्नुपर्छ संघ सीट अनि लामा यहाँनिर हाम्रो लामा भोटर पनि छ अनि अति आदरणीय हाम्रा गुम्पाबाट आउनुभएका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ हामी सबैको आस्था हामी सबैको आशा His holiness 17 karma park sikkim house bhanne nai cha sabaiko ichha cha ki chaina lo bhanus 17 karma park ugen thelle dorji sikkim ma kahile auncha bhanera har ek gumpa samuday bata tyo aasha chha tara aaja samma sikkim ma his holiness 17 karma park ugen thelle dorji ko agaman bhayeko chaina tara aaja aera पूर्व मुख्यमन्त्रीले अस्ति राबाङलाकै सभामा वहाले के भन्नुभयो 4000 लामा चाहिँ हिज होलिनेस कर्मापा उगेन थेल्ले दोजीलाई भेट्नका निम्ति चाहिँ डोमिनिकन रिपब्लिक पठाउने भनेर भन्दैछ सुन्नुहोस् है यो चाहिँ रक्सी खाने मान्छेले म चाहिँ रक्सी त पटक्कै छोड्दिनँ नि भनेको जस्तै हो अनि लुकी लुकी मासु खाने मान्छेले म चाहिँ भेज हो भनेको जस्तै हो नि सुन्नुहोस् है पूर्व मुख्यमन्त्रीले जुन यहाँनिर एनाउन्समेन्ट गर्दैछ त्यो चाहिँ त्यस्तो भन्छ नि कहिले लुकी लुकी चाहिँ खान्छ सुन्नुहोस् है लुकी लुकी खान्छ तर बाहिर खान्दिनँ भन्छ त्यस्तै हो त्यस्तै हो अनि बाहिर चाहिँ पुरा तास खेल्छ अनि पैसा पनि हाल्छ तर घरमा गएर आफ्नो श्रीमती त कहाँ खेल्छु हो तिमीले मलाई कस्तो विश्वास नगरे भने जस्तै हो त्यस्तै हो र पूर्व मुख्यमन्त्रीले 4000 चाहिँ हिज होली 17 देवाङ कर्मापा उगेन थेले दोजीलाई चाहिँ भेट्नको निम्ति डोमिनिकन रिपब्लिक पठाउँछु भन्नु चाहिँ बागेको खोला चाहिँ उब फर्किनु भनेको बराबर हो किन आज सिक्किममा हिज होलिनेस उगेन थेले दोजी नाउनको कारण पनि एसडिएफ सरकार हो अनि पवन चामलिङ हो किनभने एसडिएफ सरकार आउने बित्तिकै 2005 एउटा कमिटी बनाएर रिपोर्ट केन्द्र सरकारलाई पठायो अनि त्यो रिपोर्टमा के लेखेको छ भने केएस राव रिपोर्ट भनेर पठाएको छ अनि त्यो रिपोर्टमा के लेखेको छ भन्दाखेरि यो 17 कर्मा बाबुगेन थिल्ले दोर्जी चाहिँ यो चाहिँ एजेन्ट हो यो चाहिँ चाइनाको एजेन्ट हो भनेर रिपोर्ट पठाएको रिपोर्ट छ हामीसँग रिपोर्ट छ है रिपोर्ट छ सरकारी दस्तावेज हो त्यो रिपोर्ट त्यसले गर्दाखेरि बादमा त्यो रिपोर्ट भएपछि सिक्किममा आउनुको लागि अनि अरुणाचल जानको निम्ति चाहिँ भारत सरकारले कर्मापालाई ब्यान गर्यो जति बेला कर्मापा इन्डियामा नै हुनुहुन्थ्यो भारतमा नै हुनुहुन्थ्यो वा हिमाचलमा हुनुहुन्थ्यो ब्यान गर्यो त्यति भनेपछि ब्यान गर्यो किनभने सिक्किम पनि चाइनाको बोर्डर हो अनि अरुणाचल पनि चाइनाको बोर्डर हो अनि कहिले पनि एसडिएफ पार्टीले कहिले पनि आफ्नो घोषणा पत्रमा कहिले पनि लेखेन लेखेन उगेन थिल्ले दोजी भनेर लेखेन जहिले पनि लेख्थ्यो कर्मापाले आउने 17 कर्मापा हो त्यसले गर्दा लेखेन तर एसकेएम पार्टी जब हामीले जन्मायौँ 2013 जब एसकेएम पार्टी हामीले बनायौँ त्यसपछि 2014 घोषणा पत्रमा हेर्नुहोस् हामीले 17 कर्मापा उगेन थिल्ले दोजीलाई हामी सरकार भएपछि ल्याउँछौँ भनेर लेखेको छौँ अनि 2014 2019 हामीले लेखेका छौँ अनि 2024 को घोषणा पत्रमा लेखेका छौँ
Tara, jangan pun SD parti lece dekena. Tapi mana lece jantan lece kaulo. Tara unyel ko karen lece. Aja justru pun je bandel sa. Ati ada ne nama ane. Gumba ko pratinidhi ane sunyer janos. Wahan ko karen lece. Da sikimba karma paulu sakena. Ane ane opposition matyo. Ane le baran bar. Tinta ka Griyamanti Rasna Singlai. Ani tes pasi kami negara tinta, ada pertemuan mak Gria Menteri, kami sajila kita beri BJP, Bharat Janata Party kami ada sahulan tu, ani Gria Raja Menteri Kiran Rajula, barang barang kami lebetu, ini karma palai ini, us karma pa kami cah incah, amar sikim ke jambai jantar karma palai, perkiran rakyat sa, mana benda benda, ani wahan ke sayuk ma, 2018 ma, karma pa mati lagi ke bank kholyo, bank kholye, pratibandha hatyo. Ani pratibandha hatino sar, yedi tinta ko sarkar serious huno, karma pa lyaunu thiyo bhane teti nai bela invitation garera, teti nai bela nimto diera sikkim ma lyaunu sakthyo, tara sikkim bata nimto diena, teti bela arunachal pradesh ma waha janu bhayo, jaba bank kholepachi arunachal pradesh janu bhayo, arunachal pradesh ma janu bhayo, kiran leju sa pani janu bhayo, pema khandu sahabale teti bela reception pani gare, bhaye tyo prakarle gare. Tara sikkim ma aena kinabhane rajya sarkarle lyauna chahena ani tespachi baadma hami sarkarma aauda naauda hami sarkarma aauda naauda hami aaunu bhanda agadi nai hami sarkarma aaunu bhanda agadi nai His Holiness 17 karma pa ugen bhelle doji bharat chodera hamro desh lai chodera dominican republic ma jai sakne gayo waha aile bahira hununcha Rami barambar, sarkar apa saja, setiap tahun nai, kami di sana ke reception belaga, kami dana si raksa, jadi apa ni? Kau ayah alih Bharat ayah ni mal, kami minta dia ni ayah alih mana lah? Ani, ada komision pergi sahaja di mana, taruh di India mana mereka awal dah. Tara kami ni, ayah jaba-jaba di sana ayah nak disitu, kerja kami orang kira kami dorso, setiap tahun kami ni ayah di sana ke raksa, rau ada tempat mana chance, ada tamam ya upasti dununca. आज हम तपाईलाई साक्षी राखेर भन्न चाहन्छु कि हिजो अस्ति भर्खरै मात्र मैले प्रत्यक्ष रूपमा मैले हिज होलिनेस 17 कर्मामा उगेन थिले जोजीलाई उहाँलाई मैले भेट्न सकेको छुइन तर अप्रत्यक्ष रूपमा टेलिफोन मार्फत उहाँसँग मेरो कुराकानी भयो हिजो अस्ति भर्खरै एक महिना पनि भएको छैन उहाँसँग कुराकानी गरे अनि उहाँलाई मैले भने है हिज होलिनेस तपाईलाई पूरा बासीले पर्खिरहेको छ तपाईको इन्तजार छ तपाईले हामीलाई आएर आशीर्वाद दिनुहोस् तपाईको ब्लेसिङ हामीलाई चाहिन्छ भन्दाखेरि उहाँले भन्दथ्यो मलाई सबै कुरा थाहा छ म जब भारत आउँछु त्यति बेला म सिक्किम अवश्य आउँछु भनेर उहाँले भन्नुभएको छ जति बेला उहाँ भारत आउँछ उहाँ इन्डियामा आएपछि उहाँ पक्का सिक्किम हामी ल्याउने यसमा कुनै प्रकारको छलकपट छैन तर पहिलाको सरकारले चाहिँ छलकपट गरेर यसरी कर्मपाला पनि ल्याउनु दिएन अनि अर्को आज संघ सीटमा पनि चुनाव हुँदैछ संघ सीटमा चुनाव हुँदैछ अनि संघ सीटको उम्मेदवारको रूपमा श्री सोनाम लामा जो हाम्रो उम्मेदवार र आज हेर्नुस् संघ सीट जति पनि लामाहरूलाई म यति भन्न चाहन्छु आज एसकेएम सरकारले संघ सीटमा जितेको विधायकलाई चाहिँ आज मन्त्री परिषदमा सामेल गरेका छौ पहिला कहिले पनि गरेन पूर्व सरकारले मन्त्री बनाएर संघ सीटमा जितेकोलाई एमएलए मै राख्यो तर हामीले मन्त्री मात्र होइन ती तीनवटा विभाग लिएर हामीले राख्यौँ आरएमडी डिपार्टमेन्ट सब भन्ने ठुलो ग्राम विकास विभाग त्यसपछि आएर कर्पोरेसन डिपार्टमेन्ट अनि धर्म विभाग अनि आज तपाईँलाई भन्न चाहन्छु जति पनि लामा भोटर्सहरू छ जसले संघ सीटमा भोट हाल्छ उहाँहरूको लागि पनि अरू निर्वाचन क्षेत्र जस्तै हामीले कोटा छुट्याइदिएको छ उहाँले पनि घर त्यति नै पाउँछ उहाँहरू पनि घर 300 हाउस अपरेसन 1000 अनि आमा योजना 1000 हाम्रो लामाको परिवारलाई 1000 इन्भर्टर 500 नै हो च्यादर पनि 500 हो पहिला पाउँथेन संघ सीटमा कोटा थिएन अहिले संघ सीटमा पनि कोटा छ यसरी हामीलाई राखेर हर कुरा आज बुद्धगयामा जानुहोस् त्यहाँको गेस्ट हाउस हामीले निर्माण गरेका छौँ अनि तपाईँले फुदोङमा जानुहोस् हिज होलिनेस कर्मा पा उगेन थिले दोषीको निम्ति आज 34 करोड भन्दा पनि ज्यादाको लागतमा आज गुम्पा बनिँदैछ आज टाँसिदिन जानु
जानोस हर जगह जानोस आज गुम्बा मन्दिर आज चर्चहरुको निर्माण भइराको छ अनि यति काम आज धर्म विभागले गरेको छ भने तपाईहरु कोही पनि है फलाना यस्तो त्यस्तो यस्तो नभन्नु अनि तपाईलाई म जानकारी पनि दिन चाहन्छु तपाईलाई होशियार पनि गर्न चाहन्छु आज जसले सिक्किमको अस्तित्व बुझेको छैन जसले सिक्किमलाई केही पनि जानेको छैन सिक्किमको 371 एप बुझेको छैन अनि आज आएर मलाई गाली गर्दैछ तपाईलाई गाली गर्दैछ मलाई गाली गर्नसँग मलाई गाली खानसँग के मतलब छैन है म त के सिक्किमे जनताको लागि अनि तपाईहरुको लागि सिक्किम आमाको लागि गाली मात्र होइन म गोली खान पनि तयार छु पक्का म मर्न पनि तयार छु तर आज कति जनाले चाहिँ यस्तै व्यक्तिहरुलाई दुई चार जना कर्मचारीहरुले दुई चार जना कर्मचारीहरुले पैसा उठाएर दिँदै छ सबै हिसाब किताब सबै आइसकेको छ व्हाट्सएपमा के बात हुँदैछ व्हाट्सएप कहाँ के भयो सबै आएको छ कसले कति दिन कति दिँदैछ त्यो सबै थाहा छ अहिले म भन्दिन अहिले म भन्दिन अनि जुन दिन सरकार बनिन्छ त्यसकै बेलुका अर्डर पाउँदा मात्रै थाहा हुन्छ अर्डर पाउँदा मात्रै थाहा हुन्छ मेरो नाम पनि भनेर पाचाल पाउँछ सबै हाम्रोमा छ नि त्यहाँ सबै छ को कसले के गर्दैछ कति कति पैसा उठाउँदैछ थाहा छ त्यही छैन उठाउँदा हुन्छ दिँदा पनि हुन्छ केही छैन तर ठिकै छ सरकार तपाईँको आयो भने ठिकै छ त हाम्रो आयो भने त्यसको त हामीले केही न केही त गर्नु पर्यो होला नि त उहाँहरूले काँडाले हिर्काए पनि हामीले ठुलोले हिर्काउनु पाए नि त होइन काँडाले हिर्काउँदैछ नि त अहिले हामीले यति राम्रो गर्यो हामी यति राम्रो गर्दैछौँ कतिजना त मेरो वरिपरि पनि छ राम्रो गर्दैछु अनि आज उहाँले काँडाले हिर्काएको छ म चाहिँ सरकार बनाएपछि हामी चाहिँ फुलले हिर्काइदिन्छौँ त है फुलले हिर्काइदिन्छौँ अनि यस्तो खालको फुल फुल पनि अनेक प्रकारको हुन्छ गुलाब हो कि क्या एलर्जी हुने फुल फुल त फुल हो तर एलर्जी साला पाँच वर्ष एलर्जी होस् जाऊ पाँच वर्ष एलर्जी हुँदाखेरि चाहिँ कस्तो हुन्छ ल भन्नुहोस् त लु अनि भरे रिटायरमेन्ट लिएर जानुपर्ला यस्तो पनि छ है कुरा खाने त्यसले गर्दाखेरि हामीलाई कमजोर नसम्झिनु हामीले मनभित्रबाट सबैलाई माया गरेको छु मलाई जेलबाट निस्किँदाखेरि मलाई टर्चर गर्ने व्यक्तिलाई पनि मैले अँगालेको छु मैले खुनको आँसु मैले पिएर म एक वर्ष जेल बसेँ अनि तपाईँको आशीर्वादमा म बाँचेँ अनि फर्केर आएर तपाईँले आशीर्वाद दिएर म मुख्यमन्त्रीको पदमा पनि पुगेँ तर त्यस्ता समयमा मलाई टर्चर गर्ने मलाई हेप्नेलाई पनि मैले अँगालो हालेको छु मैले है सबैलाई माया गरेको छु तर अब आउने दिनमा चाहिँ माया गर्नु पर्यो आफ्नो मान्छेलाई माया गर्नु पर्यो हो कि अब चाहिँ आफ्नो मान्छेलाई माया गर्नु पर्यो अनि गाईले गाईकै बाछो चार्छ भैँसीले भैँसीकै पाठो चार्छ अब चाहिँ अब हामी गाईले चाहिँ भैँसीको पाठो चार्दैन हो है अनि त्यसको लागि सोच्दै होला नि त सोच्दै होला भएन केही छैन बर्फमा समाएन भने पनि म यताबाट घुमेर जान्छु नि भन्दै होला यस्तो भयो पाँच वर्ष हामीलाई कहाँ समाएन तर अर्को भिया आयो कोही मन्त्रीको मन्त्रीले लिएर आयो कोही विधायकले ल्याएर कोही पार्टी कार्यकर्ता ल्याए बर्फमको हो भने याङ्गेनकोले ल्याए याङ्गेनको हो भने तिमी तारकोले ल्याए त्यस्तो अनि अब त्यस्तो हुनेवाला छैन कुरा सुन्नुहोस् सुन्नुहोस् है अब हामी चुनाव सक्ने बित्तिकै काउन्टिङ दुई तारिक हुन्छ हुँदै जान्छ त्यो सुन्नुहोस् है हिजो अस्तिदेखि नै अस्ति दिल्लीदेखि नै सब तपाईँको टेबल ल्याममा आइसकेको छ के छ पक्का बन्दी हुँदैछ कोही बन्द भएर बसिरहेको छ दुई तारिक खोलिन्छ सबै 99% 100% भन्दिनँ म सुन्नुहोस् है 99% अनि 99% अनि हामी 19 तारिक अघि हामी रिक्सेल दोर्जी भोटियाले चाहिँ भन्दै थियो म दुई दिन चाहिँ रेस्ट गर्छु भनेर उहाँलाई रेस्ट गर्नु दिनुहोस् तपाईँ अनि मलाई पनि म जेलबाट निस्किँदा मलाई पनि भनेको थियो मेरो शुभचिन्तकले होइन तपाईँ यत्रो जेल बस्नुभयो तपाईँ 15 दिन जस्तो रेस्ट गर्नु भने मैले के भने अब रेस्ट होइन अब कुद्नुपर्छ भनेर म जस्तो जेलबाट निस्केँ भोलिपल्टदेखि नै म क्याम्पिङमा लागेँ
अनि म चाहिँ 19 तारिक भोट सक्ने बित्तिकै म प्रत्येक कन्सेन्सीको दौरा गर्छु अनि प्रत्येक कन्सेन्सी गएर के गर्ने त के गर्ने दुईटा कमिटी बनाउँछु दुईटा कमिटी एउटा कमिटी सरकारी कमिटी कन्सेन्सी डेभलपमेन्ट कमिटी नौ जनाको कमिटी बनाउँछु अनि त्यो कमिटी बनाएर हामी त्यो कमिटीले चाहिँ टपरको जस्तै राङगाङ न्याङन्मा बर्बङ निर्वाचन क्षेत्रमा तिमी नाम्फिङमा अनि तपाईँको यता तुमिन लिङ्गेमा के चाहिँ काम गर्ने कस्तो कस्तो इन्फ्रास्ट्रक्चर बनाउने के काम विकासमूलक काम गर्दा तपाईँको निर्वाचन क्षेत्रलाई फाइदा हुन्छ त्यसको एउटा रूपरेखा प्लान एउटा म्याप बनाउने अनि त्यही म्यापमा हामी 5 वर्ष हामी काम गर्छौँ अनि अर्को कमिटी पार्टीको कमिटी बनाउँछौँ पार्टीको नौजना कमिटी बनाउँछौ त्यो कमिटीको नाम अहिले मैले राखेको छु स्क्रुटिनी कमिटी चेक गर्ने कमिटी स्क्रुटिनी पुरा केको एक्सरे कमिटी भन्दा पनि भयो एक्सरे गर्ने सबै एक्सरे अनि त्यो नौजना यस्तो खालको राख्छु हाम्रो पञ्चायतबाट पनि हुन सक्छ जिल्ला पञ्चायतबाट पनि हुन सक्छ हाम्रो पार्टीको पुरानो कार्यकर्ताबाट पनि हुन सक्छ अनि जम्मा यस्तो खालको सिन्सियर कार्यकर्ता कसैले भन्दा नसुन्ने पक्का पक्की कुरा गर्ने कार्यकर्ताहरू हामी राख्छौँ अनि जसले पनि भोलिको दिनमा केही कामको लागि रिकमेन्ड गर्छ भने पहिला 9 जना कमिटीले गर्छ त्यसपछि मात्रै एमएलए पनि जान्छ सुन्नुहोस् है नत्र पनि यस्तो छ कुरा सिधा हो अहिले थुस्किएर बस्दैछ अनि सबैभन्दा ज्यादा थुस्किने चाहिँ परिवारकै सदस्यहरू हुन्छ अहिले एमएलए बनाउँदैछ जनता गरिब जनताले बनाउँछ भरे किचनबाट चाहिँ फ्यामिली आउँछ हो क्यानलबाट त आउँछ फ्यामिली आउँछ हुँदैन अनि त्यसले गर्दा 9 जना कमिटीले पक्का उसले कतिको सघायो फुल 100 मार्क्स उसले कतिको दुःख दियो पार्टीलाई 100 मार्क्स दिँदै दिँदै गरेपछि मात्रै त्यहाँदेखि आएर एमएलएदेखि आएपछि सरकारकोमा एकदम 100% काम हुन्छ तर याङयाङमा सघाएन अब बर्फको एमएलएले ल्याउँछु हुँदैन अनि जुन एमएलएले ल्याउँछ उसको पनि एसिआर बिग्रिहाल्छ त्यहाँदेखि सुन्नुहोस् है अब त्यस्तो चल्दैन 5 वर्ष चल्यो र 9 जना कमिटीमा यस्तो खालको राम्रो कमिटीको मान्छे बनाउँछु अनि पार्टीको तर्फबाट अनि डेभलपमेन्ट कमिटी हामी प्रत्येक निर्वाचन क्षेत्रमा बनाउँछौँ अनि हामी 1 जना चेयरम्यान बनाउँछौँ अनि डिस्ट्रिक्टको कमिटी हुन्छ 1 जना डिस्ट्रिक्टको हेड हुन्छ अनि स्टेटको पनि हेड हुन्छ एउटा त्यसले गर्दा धेरैवटा जग्गा स्टेट लेभलमा हुनेलाई चाहिँ हामी क्याबिनेट र्याङ्क दिन्छौँ क्याबिनेट र्याङ्क ऊ चाहिँ स्टेटमा हुने अनि स्टेटको चेयरम्यान डेभलपमेन्ट बोर्डको डेभलपमेन्ट कमिटीको चेयरम्यानलाई चाहिँ हामी भोलि भयो भनेदेखि क्याबिनेटमा पनि ऊ बस्नु सक्ने प्रावधान बनाएर क्याबिनेट डिस्कसनमा पनि हामी उसलाई राख्छौँ मन्त्री जस्तै राख्छौँ अनि डिस्ट्रिक्टमा पनि राख्ने यो हामी काम गर्छौँ यो प्रकारले काम गरे र विशेष गरेर तपाईँलाई थाहा छ राङगाङ याङगाङमा 5 वर्षमा हामीले धेरै काम गऱ्यौँ हिजो जस्तो यो एउटा पाथिङ पहिरो यो पहिरो एसकेएममा गभर्मेन्ट आउँदा मात्रै आएको होइन पहिल्यैदेखि पाथिङ पहिरो चल्छ खोइ जमिन खोइदिएको पहिलाको सरकारले हामीले पहिरो जाने साथ हामी उहाँलाई रिहेबिलिटेसन गऱ्यौँ अनि जमिन पनि दिउँ पर्चा पनि दिउँ अनि नोकरी पनि दिउँ अनि युनिभर्सिटीको जमिन दिनेहरूलाई पूर्व सरकारले दिएन नोकरी हामीले दिउँ अनि हेर्नुहोस् त यो भालेढुङ्गाको प्रोजेक्ट लथालिङ्गै थियो हामीले कप्पी गरेन नभए त पूर्व सरकारले थालेको यो थाल्दैन भन्दा हुन्थ्यो त यो गर्दैन भन्दा हुन्थ्यो तर हामीले होइन यो चाहिँ याङगाङवासीहरूको लागि हामीले गर्नुपर्छ भनेर हामीले त जम्मै भालेढुङ्गाको प्रोजेक्ट अनि हामीलाई आएर जम्मै धनराशि पेमेन्ट गऱ्यौँ हामीले बिल भुक्तान गऱ्यौँ अनि रोपेको पनि बिल भुक्तान गऱ्यौँ अनि अर्को स्काई वकको पनि 220 करोड रुपियाँ सेङ्सन गऱ्यौँ हामीले 220 करोड आज अनि स्कुल बनाउने काम गऱ्यौँ अनि गुम्पा मन्दिर चर्चेसहरू बनाउने काम गऱ्यौँ विभिन्न संस्थाको हेभन पाथ अर्गनाइजेसनको भवनहरूदेखि लिएर है तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा हामीले समाज घर बनाउने काम गऱ्यौँ कम्युनिटी हल बनाउने काम गऱ्यौँ अनि सँगसँगै क्रिमिटेरियम सेट बनाउने काम गऱ्यौँ ग्राउन्ड खन्ने काम गऱ्यौँ अनि आजै याङयाङमा एउटा
क्रिकेट स्टेडियम पनि बनिन्छ क्रिकेट स्टेडियम बनाउँछ हामी अनि हामी तीनटा क्रिकेट स्टेडियम बनाउँदै छौ एउटा मल्लीको किताबमा एउटा मानपुरमा छ अनि एउटा चाहिँ याङगाङमा छ किनभने हामीले तीनटा कुनै पनि आईपीएल म्याचहरु नेशनल लेभलको म्याचहरु हामी इन्टरनेशनल म्याच क्रिकेट खेलाउनु पर्यो तीनटा ग्राउन्ड चाहिँ जामिला त्यसले गर्दा हामी यहाँ बनाउँछौ धेरै काम गर्यौ अनि लिङ्मोको बाटो तपाईँको अमरीश पुरीको जस्तो थियो अब श्रीदेवीको जस्तो हुन तर अहिले श्रीदेवीको अहिलेको हालत त्यति स्फूर्त छैन किनभने एज भयो है अब म अहिलेको हिरोइनको नाम मलाई थाहा छैन मलाई कुनै पनि जान्दिनँ म पिक्चरै हेर्दिनँ हेर्न पाउँदैन उहिलेको चाहिँ थाहा छ है श्रीदेवी है थुप्रोको सबैको थाहा छ उहिले उहिलेको सबै म त उहिले तपाईँको सोलेको पिक्चर हेरेको जमाना हो म चाहिँ सोलेको पिक्चर हेरेको मान्छे हो नि त अनि हामीले सोलेको पिक्चर चाहिँ राति बुक गरेर छ छ घन्टा तिन तिन घन्टा हेर्छ हामी त्यस्तो त्यसले गर्दा हेर्नुहोस् त लिङ्गुङको बाटो याङगाङको कहिले कार्पेटिङ भएको थिएन कार्पेटिङ हुँदैछ अस्ति हाम्रो एकजना सचिव महोदय यति खुसी भयो हामीले धेरैवटा काम गर्यो अनि वर्तमान हाम्रो उम्मेदवार निवर्तमान राङ्गाङ याङगाङ निर्वाचन क्षेत्रका उम्मेदवार तपाईँको निवर्तमान विधायक हाम्रो राजकुमारी थापा एकदमै नारीबाट एउटा जुझारु नारी एकदमै सक्रिय नारी हुनुहुन्छ अनि तपाईँहरूको निम्ति आज हामीले दिएका छौँ र तपाईँले उहाँलाई बहुमूल्य भोट दिएर तपाईँले विजय गराउनुहोस् उहाँ चाहिँ कस्तो नारी भनेर मैले बुझेँ उहाँसँग म पाँच वर्ष काम गर्ने मौका पाएँ पहिला एसडिएममा म एसडिएममा हुँदा थियो उहाँ पनि तर त्यस्तो भेट भएन पाँच वर्षमा मैले के चाल पाएँ भन्दा उहाँ चाहिँ यस्तो नारी हो तपाईँले विधायक मात्रै बनाउनुहोस् त बाघको मुखबाट सिकार खोसेर दिने खालको हुन्छ हामी यस्तो गन्दा गन्दा नारीलाई दिएको छौँ यसपालि हामीले नारी आमाहरूलाई कला राई पनि त्यस्तै हो अनि उहाँ पनि त्यस्तै हो तपाईँको बाघको मुखमा गइसकेपछि फर्काएर खोसेर ल्याएर जनतामा ल्याइदिने अब तपाईँलाई कस्तो छ नबन्ने विधायक छ कि अब यस्तो खालको विधायक छ तपाईँ अनि उहाँ त मङ्गल जातिभित्रबाट पर्छ अनि मङ्गलको क्यान्डिडेट एउटै हो सुन्नुहोस् है अब क्यान्डिडेट इन्टरभ्यू दिनु पनि उहाँ एक्लै बस्दैछ भनेपछि पक्का पास हुने त हो किन भन्नुहोस् त अनि पक्का फेरि नारी पनि पर्यो अनि क्याबिनेट त पक्कै पनि हो नि हौ भनेपछि अब क्याबिनेट मिनिस्टर बनाउने कि नबनाउने अब यो तपाईँको हातमा छ तपाईँहरू एकदम खुसी भएर बस्छ र आज म तपाईँलाई एउटा कुरा भन्छु अनि अहिले हेर्नुहोस् है अपोजिसन पार्टीले हार खाइसकेको छ अपोजिसन पार्टीले हार्छ भने थाहा छ 101% के भन्दैछ अरे अहिले राङ्गाङ याङयाङमा अनि माथि मङ्गान लाचेन मङ्गानमा दुई चारवटा निर्वाचन क्षेत्रमा के भन्दैछ अरे होइन सरकार आएन भने पनि म त एसकेएमको फाउन्डर हो नि म त टालिहाल्छु नि मलाई त लिइहाल्छ नि बोले साहबले सिएमले म त राम्रो छु भन्दैछ अरे एउटाले होइन उहिले म सँगै मन्त्री गरेको मलाई त लिइहाल्छ मलाई भोट देऊ न लु सबैले दिएन एउटा भोट त देऊ भनेर हिँड्दैछ तर राम्रा ज्ञानेको जत्ता नझुकिनु कुनै पनि विपक्षी पार्टी होस् कि इन्डिपेन्डेन्ट पार्टी होस् हामी लिनेवाला पनि छैन अनि लिने दरकार पनि छैन लिनेवाला पनि छैन अनि लिने दरकार पनि हुँदैन हामी किन लिने ल भन्नुहोस् अब तपाईँले झुकेर अब झुकिनु त झुकिँदैन झुकेर कहाँ कतौ ल राङ्गाङ याङगाङमा हार्यो अरे सपोज एसकेएम हार्दैन सोरेनमा कम्पिटिसन चलिरहेको छ को फर्स्ट हुने गेजिङ जिल्लामा कम्पिटिसन चलिरहेको छ को फर्स्ट हुने नाम्ची सिङ्गिथाङ र पोकलोक काम्रामा कम्पिटिसन चलिरहेको छ को फर्स्ट हुने अब गान्तोक पाकुङ जिल्लामा कम्पिटिसन सबैतिर जित्दै आउँदैछ अनि राङ्गाङ याङगाङ कहीँ गल्ती भयो भने त भरे के गर्ने तपाईँहरू भन्नुहोस् त तपाईँहरू त अन्त यता न उता हुन्छ भरे विकास पार्ने अनि तपाईँको जम्मै इन्चार्ज त हाम्रो राजकुमारी थापा मेदमलाई नै हामी डाडु पढाउँछौँ त्यति बेला अनि अहिले नै तपाईँले सोच्नु पऱ्यो नि हामी चाहिँ मन्त्रीको एरियाको भन्ने पो सोच्नु पऱ्यो त हौ
रामलाल यांगे को जनता ले आमे से मंत्री को ये न्याय को बने ठाक पुत्र ऑफिसर संत बने दाउ तारे ये भी मते सोच सुपरे आप आम्रो एमएलए ले कौन डिपार्टमेंट पाऊंसा बनने मते सोच सुपरे आप तब ले आइस पार्क ले जिता बन दाउ तेस्ते डिपार्टमेंट डामी डिपार्टमेंट अब उन्हें डिपार्टमेंट बराबर होती होगा तेस्ते प्रकार ले आप आम्रो तुम्हें लेंगे बड़ा आम्रो सांडुप साहब ए सांडुप साहब उन्हें चुमाओ वाला चिन्नो नाला कर जाने पहनी है यदि परिचा ए सांडुप साहब आम्रो सांडुप तबाई को सांडुप चिन्न बच्चा चुमा सांडुप सांडुप बने सब ने चिंचा वहां पहला फॉरेस्ट डिपार्टमेंट में उन्हें क्यों एंड एडिशनल कंजर्वेटर ऑफ फॉरेस्ट एसी बोलो क्यों वहां ने छोड़े रहा एसकेएम पार्टी में वहां ले सहभागी बने रहा हमें सरकार 2019 में परिवार लड़ रहे थे और वहां कमती वोट ले मत आ रहे को खाली 61 वोट ले मत आ रहे 61 है ना सर 61 खाली 61 वोट ले तेती बेला को जब जब दिमा आप बहुत दोस्त वहां पे एमएलए भइसके को अरे वाला सात दिन अगर नंके हम लोग पूर्वा रिंग शेरपा भाई आ चली यही वाले घेरे का मरवस्ता सात ही वाले पाको था इसको हल पाको था जोड़े पाको था वहाँ दुए जाना भरो वहाँ पक्का अरे फिर वहाँ उन्नाइस में हारे को थियो वहाँ को फिर पक्का ही बनी चाव लग गई ना वहाँ पक्का ही बनी चाव अरे केस पची आयो हम लोग रिक्शियल दोजी हमारे एसकेएम पार्टी को एकदम फाउंडर मेंबर एसकेएम पार्टी शुरू भाई दिखने हैं हम सब झोला बोके रहे हैं तो अरे वहाँ ले 2019 को चुनाव में वहाँ ले झोला ही बोके रहा हमारे लोग जंग आगे लाए सराह को बनी हो पकाए झोला ही बोके रहा सराह वाला था झोला ही बोके रहा सराह को अरे हमारे चीनी दो माले अपनी सगा को सब पहले सगा को अरे इस पाली वहाँ को साथ में हमारे नीर वर्तमान विधायक श्री टीटी भुटिया जू अरे ये हमारे भूतपूर्व विधायक सोनाम ग्याचो भुटिया जू अपनी साथ में साझ अरे आज हम वहाँ हम धीरे धीरे धन्यवाद दिन चांचू अरे मो आभार व्यक्त करना चांचू श्री टीटी भुटिया जू अरे सोनाम ग्याचो भुटिया जू लाई जस्तो पनी है वहाँ को नाम डिक्लेयर होने साथ रिक्शेल दोर्जी भुटिया चाहे टीटी भुटिया जी को घर में जाने पड़े ना टीटी भुटिया सब आप ही आ रहा वहाँ ला जिताओ ले प्राण कर रहा है आज आज आने पास को कैदर मारे जी का भाई जी का पालो पिलो होने था आने रिक्शेल दोर्जी ले 2019 लोकजंग लोकजंग आगेला नै हामी राख्यौं इन्चार्ज रूपमा राख्यौं भाइस प्रेसिडेन्ट रूपमा राख्यौं र हामीले अस्ति टिकट बाँड्न भन्दा अघि सबलाई बोलायौं हामीले सबैजनालाई बोलायौं लो है तपाईँ बिचमा मिलेर भन्छ भने भनिहाल्नुहोस् लो हामी त खुसी पो हुन्छौँ भने मैले भने लो तपाईँ चार पाँचजना चाहिँ मिलेर दिनु नि एकजनाको नाम भइहाल्छ भन्दा अब थुप्रो थियो दुईजना भएको भए त आधी आधी गर्दा पो हुन्थ्यो मैले जुन साल गरेको छ भनेको म अब दुईजना मात्रै थियो हाम्रो दावेदार क्यान्डिडेट पार्टीको नजरमा हाम्रो मदन सेनचुरी अनि सुनिता निवर्तमान विधायक सुनिता गजले दुईजना मैले नेलाम गरेँ होइन हौ साढे दुई वर्ष एकजनाले गरेर साढे दुई वर्ष अर्कोले गर्दा मिलिहाल्छ त भने तर त्यस्तो स्थिति यहाँ थिएन बोर्पङमा अनि हामीले भनेपछि जसलाई दिँदा हुन्छ अनि जसलाई दिँदा हुन्छ भने चाहिँ हामीले रिक्सेललाई हामीले दिउँ अनि हाम्रो दुईजना विधायक पूर्व विधायकहरूले यसरी राम्रो प्रकारले सघाउनु हुँदैछ पार्टीका अरू पनि हाम्रो यो योग्य उम्मेदवारहरू धेरै थिए उहाँले पनि पुरा हामीलाई सघाउनु हुँदैछ तपाईँले सघाइदिनुहोस् अनि उहाँ सिन्सियर एउटा वर्कर हुनुहुन्छ पार्टीको वफादार हुनुहुन्छ अनि पढेका पनि हुनुहुन्छ अनि आज साँच्चै नै एउटा मलाई पनि लाग्छ पार्टीले उहाँलाई एउटा न्याय दिएको जस्तो पनि मलाई अनुभव हुन्छ र उहाँलाई तपाईँले भारी मतले जिताउनुहोस् भन्ने भन्न चाहन्छु अनि हामीले वर्तमान निर्वाचन साथमा छ अरू सबै तपाईँ साथमा छ भन्दा भन्दै है टाँसी गेलको भुटिया जसले हामीलाई भन्छ भाइ छौँ है भाइ छौँ अस्ति भाइ छौँ आउँदा सबै आँखा है आँखा लगाएर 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 है यो पो क्यान्डिडेट हुन्छ होला भनेको थियो सुन्नुहोस् है भाइ छौँलाई हाम्रो टाँसी गेलकोलाई तर टाँसी गेलको चाहिँ किन चाहिँ एमएलए हुने हौ उसले एमएलए भयो भएको भए ऊ क्यान्डिडेट भएको भए उसले 500 करोड रुपियाँ चाहिँ उसले नोक्सानी खप्नु पर्थ्यो 500 करोड अनि कसैले 500 करोड चाहिँ छोडेर एमएलए हुन्छ टाउको दुखाउनु हुन्छ ऊ त आजाद पक्षी हो त भोलि अहिले चुनावसम्म मात्रै तपाईँसँग आज खट्दैछ
है वहाँ यो कैंपिंग कमेटी के इंचार्ज को रूप में युद्ध भारे खड़े से और चुनाव सबने चाहता वो आजाद पर जो जहाँ घूमता हो जे गाता हो जो सब गाता हो एमएलए तो गनु भाई ना दिख सेल लेते गनु है जहाँ घूमता हो खुशियाँ चाहते हैं जनता ले है आजाद तासी जन को भुजियाले पुता पड़े सही प्राउड है सा रजती जाना पनी तासी जन को समझ जोड़े कछा तीती भुजिया समझ जोड़े कछा और सोनम ज्ञाचो भुजिया समझ जोड़े कछा वहाँ तो मार पर तोपर को काम कर दीजू तोपर काम कर दीजू और हम योगला जिताए दिनोस और हम रो रिक्शियल दोजिला जिताओ दोस हमी वहाँ लाइफ पाक का पनी कैबिनेट में हमी राखो पक्का दिनोस तबर घर में चुपचाप बसे रहना बस है ना तबर आशीर्वाद दिन समाने चाहिए डायरेक्टली दिनोस खुलो सोने दिनोस अब आशीर्वाद पहले दस है ना अंकित को लाऊं तो केरी कती जाने चाहिए पूरा खोले ना बच्चने एकदम गरी खाओस एकदम योग करोस ते करोस मेरे छोरा एकदम भाग्य में होस गरी खाओस घर होस बिल्डिंग होस पैसा रुपया होस वाले भाई तर कति जना आमा पापाले चाहिँ भन्छ मुख भित्र भन्छ नि त हो मन भित्र के भन्छ भन्छ हो के न भाइ चाहिँ के नहोस् भनेर भन्छ के त्यसले गर्दा हाम्रो कार्यकर्ता जो पनि छ उहाँले अब आशीर्वाद विशेष दुजीलाई दिन्छ भने खुल्ला रूपले दिनु पर्यो नि डाउ होइन खुल्ला रूपले अनि भोलि यो देशोन यो त तपाईँले त के भन्छ यो त चक्र हो नि चक्र घुम्दै जान्छ नि यो त आज दिन्छ भोलि रात अहिले दिन्छ भरे रात हुन्छ भरे रात छ भोलि दिन हुन्छ यो त सबै घुम्दै आउने एउटा चक्र हो अनि भोलिको दिनमा यो 29 आउँदा त टाइम लाग्दैन त 29 आएछ चुनाव सकेर आइहाल्यो नि त हाम्रो त फेरि थुप्रो चार छ अब तपाईँको 15 अगस्त लागेपछि केही पनि काम हुँदैन 15 अगस्तमा सबै चार मनाउँछ 2 अक्टोबरमा चार मनाउँछ अनि लोसुङ नामसुङ चार मनाउँछ क्रिसमस पनि चार मनाउँछ अनि दसैँ तिहार चार हो अनि त्यतिकै बित्यो सुन्नुहोस् है त्यहाँ फेरि मेला आयो जनवरी आम सबजना विन्टर घुम्नु जाने दिल्ली कलकत्ता सब सिलगढी जम्मै पिकनिक गइहाले फेब्रुअरी अनि 5 वर्ष आज फेरि 29 फेरि रिक्सेलले तपाईँको पालो दिएर अर्कोले आउँदाखेरि उसलाई पनि भन्नु सकोस् हौ लो हे तिमीलाई हामीले 2024 सघायौँ है खुलेर है यसपालि चाहिँ मेरो पालो आए सघाऊ भन्न सकिन्छ है जुन कुरा छ त्यसले गर्दाखेरि सबैजना खुलेर तपाईँले सघाइदिनुहोस् अनि अर्को हाम्रो विशेष गरेर हाम्रो बिएस पन्ज्यू है बिएस पन्सा उहाँ सिनियर पोलिटिसियन हुनुहुन्छ तिमी नामथिङबाट अनि उहाँ भण्डारी साहबको टाइममा पनि उहाँ विधायक बन्नुभएको अनि चामलिङ साहबको टाइममा पनि उहाँ विधायक बन्नुभयो अनि उहाँ डिप्टी स्पिकरसम्म पुग्नुभयो अनि हाम्रो कार्यकाल 2019 हामीसँग हामीलाई पूर्ण रूपले सघाएर उहाँलाई हामीले मन्त्री बनाएर उहाँ सिनियर मन्त्री हुनुहुन्छ है आज भने चाहिँ आज 3 तारको निर्वाचन क्षेत्रमा आज उहाँको अगुवाईमा धेरै काम भएको छ तपाईँलाई थाहा छ सबैभन्दा ठुलो काम त कञ्चनजङ्घा विश्वविद्यालय कञ्चनजङ्घा युनिभर्सिटी इन्स्टिट्युट युनिभर्सिटी आज निर्माण हुँदैछ कम्युनिटी हल निर्माण हुँदैछ त्यहाँनिर धेरैवटा रोड खनेको छ धेरैवटा स्कुल बन्यो धेरैवटा गुम्बा बनिँदैछ सबै अनि भए भर्खालाई नोकरी पनि दिनुभएको छ तर उहाँ र मेरो केस चाहिँ एउटै छ फेरि सुन्नुहोस् है कुरा उहाँ र मेरो केस एउटै छ यसपालि अब सान्डोपको पनि त्यो केसमा पर्दैन सान्डोप छिरिङ भोटिया परेन रिसेल दोर्जी पनि परेन राजकुमारी थापा पनि परेन तर बिएस पन्ज्यू र म चाहिँ त्यहीमा पर्यो किनभने हाम्रो चाहिँ यसपालि पार्टीको संविधान अन्तर्गत चाहिँ हाम्रो चाहिँ अन्तिम हो फेरि 10 वर्ष हाम्रो पुग्छ 29 नचम्किँदा पनि हुन्छ हाम्रो पञ्चायत पनि नचम्किँदा हुन्छ अनि म पनि पिएस बोले पनि नचम्किँदा हुन्छ किनभने मैले त घोषणा गरेको छु मलाई एकदम जनताले आशीर्वाद दियो भने हामी 10 वर्षमा गर्छु सेवा गर्छु वनभित्र भनेको छु अनि त्यो संविधानभित्रको कानुनले मलाई पनि भेट्छ अनि पञ्चायतलाई पनि भेट्छ अनि 3 तारको मात्र हाम्रो जति पनि लिडरहरू छ नि जति पनि जम्मै लिडरहरू त आज त पुरा बिएस पन्तलाई सघाएर भन्नुपर्छ अर्को पालि तपाईँले छोड्दैछ मलाई भन्नुहोस् है मलाई चट्टी दिएर जानु भन्नु पऱ्यो नि त अनि चट्टी उहाँले दिनैपर्छ 2029 चाहिँ चट्टी कि चाहिँ हाम्रो छोरी चेलीलाई दिनुपर्छ
Kena
मामा फेर भयो खरे मामा पढेको भए पो पास हुन्छ हैन उले अ अ मात्र गरेको आकाले पढेको छ भनेको अनि फेर भयो मामा म चाहिँ के भएछ भनेर सोधे रे रिन्छ मामाले के हुन्छ तिमी पनि फेर भयो नि तिमीले जे जे भनेको मैले त्यही लेखे म फेर भयो तँ पनि त फेर भयो भनेर भन्दा त मामा टेन्सनले त आमा मामा हतार हतार लुगा राखेर धुँदै गरेको लुगा छोडेर कलेज गयो त हेर भरे मामा त पास रहेछ किन मामाले पढेको थियो त्यस्तै भयो हाम्रो कार्यकर्ताले पनि बसेर चाहिँ चुपचाप चाहिँ बोलिहाल्छु भन्दा चाहिँ हुँदैन है हाम्रो कार्य हाम्रो यहाँ अहिलेको वर्तमान उम्मेद्वारलाई पनि भन्छु है जितिहाल्यो पार्टीले गरिहालेको छ पार्टीको नाममा जितिन्छ जन भरोसा सम्मेलनमा घर पनि दिएको छ नोकरी पनि दिएको छ रेगुलर पनि गरेको छ भने चाहिँ भने गोल भएन भने चाहिँ म जिम्मेवार छैन है अरू गोल हालेर सिल लान्छ भने सिल त एसकेपमै हो तर भने है तपाईँको त्यहाँको जनतालाई धोका हुन्छ त्यसले गर्दाखेरि तपाईँहरू सबैजना लागि परेर लाग्ने अनि आज जसलाई पनि आज हेर्नुहोस् मैले उम्मेदवार बनाउनु सकेन उहाँहरूलाई म एकदमै क्षमा चाहन्छु है तर जसलाई पनि उम्मेदवार बनाउन सकेन चाहेर पनि मनभित्रबाट पनि भयो चाहेर पनि बनाउन सकेन उहाँहरू जति दुःखी हुनुभयो त्योभन्दा दुःखी म भए है त्योभन्दा दुःखी मैले है मैले दुःख मैले है सहेको छु र म यति नै आज भन्न चाहन्छु जसले पनि आज पार्टीको निर्णयलाई सर्वोपरि मानेर उहाँले आज हाम्रो पार्टीलाई एकदम मनभित्रबाटै सघाउनु हुँदैछ उहाँलाई सरकार बनेपछि सही जग्गामा राखेर मेरो नजिकमा राखेर हामी सम्मानित जग्गामा राख्छौँ सम्मानित जग्गामा हामी राख्छौँ सुर्ताउनु पर्दैन त्यसले गर्दा धेरैवटा निर्वाचन क्षेत्रमा त एउटा एमएलए मात्र होइन तिनवटा चारवटा एमएलए मात्रै तपाईँले पाउँछ तपाईँले पाउँछ है तर जिताउनु चाहिँ पऱ्यो नि जिताउनु पर्यो जिताएपछि पाउँछ त्यस्ता धेरैजना हाम्रो साथीहरूले दिनु सकेन त्यसले गर्दाखेरि म है क्षमा पनि चाहन्छौँ र विशेष गरेर अब 2029 चुनाव आइहाल्छ अनि यसपालि हामीले हेर्नुहोस् त सबै जाति समीकरण मिलायो अनि चारजना नारीहरूलाई पनि हामीले दिउँ चारजना नारी एउटा पुर्तुकबाट हामीले कला राणी जो चाहिँ हाम्रो पार्टीको फन्डर हाम्रो नारी है उहाँ जुझारो नारीलाई दिउँ त्यसपछि पामिङ लेप्चा नाथाङ माचाङ र पामी लेप्चा भनेको चाहिँ को भन्दा हाम्रो टिची लेप्चा वर्तमान राज्य संसदको छोरी चिफ पेन एकाउन्ट हुनुहुन्थ्यो चिफ एकाउन्ट अफिसर हुनुहुन्थ्यो उहाँले छोडेर उहाँले त्यहाँबाट लड्नुभएको छ एकजना त्यसपछि राजकुमारी थापा अनि नाम्ची सिक्की थापाबाट है कृष्ण कुमारी राय हामीले चारजना दिएका छौँ अनि यो चाहिँ किन अब आउने 29 चारजना होइन 12 नारीहरू चाहिन्छ 12 अनि हेर्नुहोस् त आज तपाईँ खुसी रहोस् न अब गइहाल्छ बगेको पानी र बितेको समय चाल पाउँदैन अब नामथाममा विकास भाइ हेरिरहेको छ हाँस्दै छोडेर अब सञ्जीव खरेलको त अब त गयो नि त अब लास्ट हो सञ्जीव खरेल लास्ट बिएस पञ्चाब लास्ट सञ्जीव खरेल लास्ट अरू लोब्रेती लास सोनाम लामाको पनि अन्तिम हो अनि हाम्रो गुङ्गानीमा लेप्चाको पनि यो लास पाउँछ अनि अब हाम्रो भीमहाङ सुब्बा एमएन शेर्पा जम्मै सेकेन्ड टर्मको त गयो भनेपछि त विकास भाइ जोड गर्नुहोस् पुरा सघाउनुहोस् है पुरा हो अब हेर्नु हाँस्दै छ काम पक्का पुरा छ अनि यहाँ पनि हेर्नुहोस् जो मेरो अब यहाँ यङ छ उहाँले कस्तो गर्छ उहाँले अर्कोले 29 रिचार्ज गर्ने हो कि होइन अब उहाँ माथि नै छ है सान्डुप सरले पनि रिचार्ज गर्छ गर्दै त्यो उहाँ माथि छ अब धेरै राम्रो रिचार्ज गरे पनि त पाइहाल्छ उहाँले जनताले छोड्दैन त्यसै गर्दाखेरि जति पनि कार्यकर्ताहरू तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरूले यो प्रकारले सघाइदिनु म राम्रो है त भन्न चाहन्छु अनि अब विभिन्न कुराहरू आउँछ मलाई जसले जे भने पनि अब के भन्ने हौ अब 102 अगाडि त यस्तो प्लेयर छ सुन्नुहोस् है रेक्सेल दोर्जी चाहिँ यस्तो प्लेयर छ न जो चाहिँ धेरैपल्ट हारिसकेको प्लेयर छ लो हेर्नुहोस् है सिलगढीमा पनि हारेर आएको जितेको भए पनि गराउनु है अनि दार्जिलिङबाट पनि हारेको 2019 चुनावमा गान्तोकबाट पनि हारेको अनि तपाईँको तुमिनलिङ्गेबाट पनि हारेको बाई इलेक्सनमा गान्तोकबाट पनि हारेको हारेको त पाएको छ तपाईँ के कुरा गर्नु हो तपाईँले पेनल्टी छिराइसकेको छ आफ्नो यस्तो होला पञ्चायत जिल्ला पञ्चायत कार्यकर्ता हुँदा हुँदै रिक्सेल दोर्जी
किना हो तपाई किन सताउने म त नाम पनि लिदिन अनि आज भन्न चाहन्छु ठूलो ठूलो कुरा गर्छ तर म पनि स्पोर्ट्स डिपार्टमेन्टमा एक पटक मन्त्री इन्चार्ज भएर बसेको मलाई थाहा छ जति बेला हो हामी मान्छौ वा एउटा फुटबलको आइकन हो त्यसैले गरेर हामीले कुनै राष्ट्रियकरण नगरीकन लथा लिङ्गै एसकेप सरकारले लथा लिङ्गै छोडेको स्टेडियमलाई हामी पुनः निर्माण गरेर 58 करोड लगाएर बनाएर हामीले जिम्मा दियो डेडिकेट गर्यो तर त्यति बेला म आज भन्न चाहन्छु तपाईँले सोध्नुहोस् तपाईँको समयमा तपाईँ इन्डियन क्याप्टन हुँदा तपाईँले कतिजना सिक्किमको नानीहरूलाई चाहिँ नेसनल लेभलमा पुर्यायो फुटबलमा भनेर सोध्दा हुन्छ है अनि हस्टेलमा हस्टेलमा आउँथ्यो अरे स्पोर्ट्स हस्टेल गान्तोकमा थियो अब इन्डियन क्याप्टनले त फुटबल लिएर आउनु पऱ्यो नि त हो कि भने बुट लिएर आउनु पऱ्यो जर्सी लिएर आउनु पऱ्यो तर के लिएर आउँथ्यो अरे भनेर सोधा त अहिले निम छिरिङलाई सोधा सञ्जु प्रधानलाई सोद्धा हुन्छ निर्मल छेत्रीलाई सोद्धा हुन्छ विकास गैलीलाई सोद्धा हुन्छ रबिन गुरुङलाई सोद्धा हुन्छ सूर्य सूर्य तपाईँको सूर्य सूर्य भाइ भन्ने चाहिँ नसिक्किम उसलाई सोद्धा हुन्छ के लिएर आउँथ्यो अरे सुन्नुहोस् त तपाईँको यहाँको क्यान्डिडेट विपक्षी क्यान्डिडेट के लिएर आउँथ्यो अरे दलले खोर्सानी पो लिएर आउँथ्यो अरे प्लेयरलाई दिँदा आम्मा कस्तो कन्सेप्ट दलले खोर्सानी आज के गरेको भने त कतिजना नानीहरू चाहिँ प्रमोट गरे कतिजनालाई एकाडेमी खोल्यो आज हेर्नुहोस् त आज अनाप सनाप कुरा गरेर नभएको कुरा गरेर मलाई गाली गर्छ तिमीहरूले जति गाली गर्छ त्यो मेरो आशीर्वाद हो मेरो लागि केही फरक पर्नेवाला छैन अनि एकजना अझै ठुलो मान्छे निस्किएछ मलाई गाली गर्नु गोले काम लाग्दैन भन्दैछ अरे गोले काम लाग्छ कि लाग्दैन तिन महिना बाद मात्रै हेर्नु गोले काम लाग्छ या लाग्दैन तिन महिना बादमा हेर्नु अनि जे जे पनि काम बिगारेको छ कतिवटा कामहरू काम नगरिकन बिल खाएको छ त्यो पनि निस्किन्छ अनि कहाँ कहाँ के धाधानी भएको छ अनि के को पैसामा कराउँदैछ त्यो चाहिँ तिन महिना बादमा हेर्नु म छोड्दै छोड्दिनँ म एक छोड्दिनँ दुई छोड्दिनँ तिन छोड्दिनँ पक्का मैले कसैको नाम लिएको छैन मैले कसैलाई गाली गरेको पनि छुइनँ अनि मलाई गाली गर्ने दरकार पनि छैन किनभने काम गरेको छु मैले सुन्नुहोस् है अनि हेर्नु यति बेला तपाईँहरूकोमा आउँछ होला सुन्नुहोस् है पानीबाट निकालेको माछा जस्तो छट परेर आउँछ होला तपाईँहरूले पनि पानी नथप्नु है झन् अझै तपाईँको बलुवामा फ्याँक्दिनु तातो बलुवामा फ्याँक्दिनु पर्छ नभए पानी छरिहाल्नु हुन्छ है त्यति बेला सैनो लाग्दैन सैनो लाग्दैन त्यसले गर्दाखेरि जुन प्रकारले आज गाली गर्दैछ गाली जति गर मेरो लागि आशीर्वाद हो तिमीले भन्थ्यो पहिला मुख्यमन्त्री हुनै सक्दैन पञ्चायत पनि हुन सक्दैन भएर देखा र म मात्रै यस्तो मुख्यमन्त्री होला तपाईँलाई भन्न चाहन्छु जसले चाहिँ भोट नलडिकन मुख्यमन्त्री हुने चाहिँ म मात्रै है सिक्किममा भोट नलडिकन मुख्यमन्त्री छ महिना म एमएलए भएको थिएन अनि म मात्रै यस्तो मुख्यमन्त्री होला जसको छोरा पनि तपाईँको सँगै बाउसँगै एउटा तपाईँको एसेम्ब्लीमा थियो मेरो मात्रै होला तपाईँलाई हाँसो भन्न चाहन्छु यो त इतिहास हो र जति उनीहरूले भने त्यसको उल्टै भएको सुन्नुहोस् है उल्टै भएको छ यसको लागि उनीहरूले भनेको कुरा त मेरो लागि त तपाईँको के हो तपाईँ आशीर्वाद हो अनि यति नै तपाईँलाई म भन्न चाहन्छु जतिजनाले पनि पाउनुपर्ने कुराहरू पाएन नसुताउनु तिन महिना मात्रै पर्खिनु बस ज जस्तो पनि छुटेको छ नौकरीमा नसुताउनु अनि जतिजनाले पनि नौकरी पाएका छन् चुनावभन्दा अघि नसुताउनु चुनाव सकेको हामी एक वर्षभित्रमा सबलाई रेगुलर गर्छौँ सबलाई वादा हो सबैजनालाई सबैजना हामी रेगुलर गर्छौँ अनि रहल हाम्रो जो छ 20,000 जति रेगुलर भएको छ हामीले 20,000 जति लगाएको छ अब 10,000 लाउनु छ लाउँछु जम्मालाई रेगुलर गरिदिन्छु अनि सबैजनाले एक एकवटा घरमा पाउँछ र आज हामी चाहिँ यस्तो सरकार हो जसले चाहिँ गरिब लेबरहरूको पनि 15,000 बनायो 15,000 आज लेबरहरूले 15,000 पाउँदैछ दिन आज महिनाको पहिला 9,000 पाउँथ्यो आज 15,000 अनि जहिले पनि म जान्दाखेरि पर्खिरहन्छ उहाँहरू म जान्दा आज हेर्नुहोस् त अनि आज गरिब वान फ्यामिली वान जबमा काम गर्ने रेगुलर भयो हिजोसम्म बिहा गर्नु आँट नपुगेकाहरू बिहा गर्न थाले अहिले अब रेगुलर भएको छैन त
आने कसरी नौ हजारले कसरी बिहा गर्ने अर्काको छोरी ल्याएर कहाँ कसरी पाल्ने शपिङ जाऊ पारा के सिटी सेन्टरमा जाऊ भने कहाँबाट पैसा लगाउने अब त ढाक चलो भन्ने जने अब धोक्या नि भनेर अनि लक नगर्ने लक गर्न थाल्यो होला अब आमा अस्ति एकजना बहिनीले सोसियल मिडियामा भन्दै थियो त साला तेरो त के रे खप्पर भएको तैँले मलाई हेला गरेको होइन वान जबमा काम गर्छ भने त तैँले मलाई छोडेको होइन बिहा गर्छु त तँ रेगुलरसँग गर्छु भनेको होइन यी देख्यौ म रेगुलर भए अब त भन् भनेर सोसियल मिडियामा बडा मजा लाग्यो बडा मजा त्यसले गर्दा हेर त वान फ्यामिली वान जबमा काम गरेँ म बुझ्छु नि किनभने भिलेज पुलिसका भाइ बहिनीहरू जहिले पनि बसेका हुन्छ मुख्यमन्त्री आउनु पहिला अनुहारले अँध्यारो अँध्यारो थियो त्यसै गरेर म जहिले पनि फर्किँदाखेरि म केही न केही दिएर जान्थेँ उहाँलाई रोडमा पनि म दिँदै जान्थेँ राति लिफा केही न रात अब त उहाँको आमा हाँसी खुसी उनीहरूको सलटबाट चाल पाए उहाँहरूको सलट अर्कै आएको छ आमा खुसीले सानो सलट नाच्दैन अहिले त आमा अनि 20,000 भन्दा ज्यादा तलब पाउँदो रहेछ अनि अहिले सरकार चाहिँ बन्यो कि बनेर भन्ने कुरा नि सुनस है सरकार चाहिँ बनायो कि बनाएन बन्यो कि बनेन भन्ने चाहिँ सबैभन्दा पहिला चाहिँ पुलिसले चाल पाउँछ पुलिसले चेक पोस्टमा आमा पहिलाको भन्दा पनि जोडले सलट थाप्न थालेको छ है यही कुरा त हो भनेर तपाईँलाई मलाई थाप्दा हाम्रो के अरे क्यान्डिडेटहरूलाई सलट हाल्न थाले ए हो अब एमएलए त हो मन्त्री हुन्छ दिइहालौँ भनेर दिएको दिएकै छ भनेर अहिले अपोजिट हो उल्टा फर्किन्छ है त यसलाई यसको लाग्यो भने त छुट्टी हो भने त्यसले हेर त यस्तो ड्याङ्की हिजो अस्तिदेखि आएको आएकै 99% आएको छ तिमी तार्कुमा आएको छ अनि तपाईँको राङ्गा न्याङ्गेमा आएकै छ तुमिन लिङ्गेमा आएको छ अनि बर्फुङमा पनि आएकै छ अनि अब 2024 को 19 तारिक हुने चुनावमा एसकेएम सरकार आएकै छ है आएकै छ समक्षमा राखे अनि विशेष जानुभन्दा अघि हामीले अस्ति सोरेनको हाम्रो विजयी भावा चुनावी जनसभामा हामीले हाम्रो घोषणा पत्र हामीले विमोचन गरेका छौँ यो घोषणा पत्र हो हामीले घोषणा पत्रमा के गर्ने कसो गर्ने भनेर हामीले लेखेका छौँ यो पढिबस्यो भने धेरै समय लाग्ला यो पढ्न चाहन्न अनि हामीले यो गोलेको 9 ग्यारेन्टी हामीले लेखेका छौँ यो पुस्तक अब प्रत्येक वार्डमा प्रत्येक ग्राम पञ्चायतमा तपाईँहरूको समक्षमा यो सबै पुग्नेछ अनि यसमा 9 ग्यारेन्टी को आज म तपाईँलाई लेखित रूपमा अनि तपाईँलाई स्टाम्प पेपरमा लेखेर दिँदैछु म यो 9 ग्यारेन्टी हामी सरकार बनाएपछि 5 वर्षसम्म काम गरेर 2023 को चुनावमा चाहिँ यही कुरालाई लिएर हामी जनता समक्षमा भोट माग्छौँ यो स्टाम्प पेपर हो यो सरकारी कागज हो यो कुनै पनि प्लेन पेपर होइन र म पार्टीको अध्यक्षको हैसियतमा म लेखेर दिँदैछु तपाईँलाई पनि मैले सबै जनसमक्ष राखिसकेको छु यो गोलेको ग्यारेन्टी हो मैले तपाईँलाई बताउनु पर्छ म प्रेम सिंह तामाङ गोले सुनौलो सिक्किम समृद्ध सिक्किमको लक्ष्य प्राप्तिका लागि कटिबद्ध छु म सिक्किमका अति आदरणीय जनतालाई आश्वस्त गर्दछु कि तपाईँहरू ममाथि भरोसा राख्नुहोस् सिक्किम क्रान्तिकारी मोर्चा सरकारको 2 कार्यकालमा म 9 ग्यारेन्टीमाथि पुरा जोस र जोडको साथमा काम गर्नेछु आगामी दशक सिक्किमको प्रगतिको हाम्रो युवाहरूको उज्जवल भविष्यको र हाम्रो गौरवशाली संस्कृतिको स्वर्णिम दशक हुनेछ यो गोलेको ग्यारेन्टी हो अनि यो 9 ग्यारेन्टी चाहिँ म तपाईँको समक्षमा राख्न चाहन्छु 1 ग्यारेन्टी हो सुनौलो सिक्किमको ग्यारेन्टी हामी सुनौलो सिक्किम अनि समृद्ध सिक्किमको ग्यारेन्टीमा हामी तपाईँलाई दिन चाहन्छु अनि युवाहरूको सुनौलो भविष्यको ग्यारेन्टी जति पनि युवाहरू छ जति पनि बेरोजगार युवाहरू छ उहाँलाई हामी हर तरले उहाँलाई रोजगार दिने हामी काम गर्छौँ हामीले एकदम ट्रेनर भनेर हामीले एउटा डिपार्टमेन्ट हामी खोल्दैछौँ इनोभेटिभ डिपार्टमेन्ट भनेर घरमा बस्ने अनि सरकारको जति पनि कार्यक्रमहरूलाई उहाँले सोसियल मिडिया मार्फत अनि उहाँले रिल्सहरू बनाएर उहाँले प्रचार प्रसार गर्यो भने सरकारले सालमा 100 करोड रुपियाँ राखेर हामी प्रत्येक त्यस्ता युवा भाइ बहिनीलाई हामी दिन चाहन्छौँ प्रत्येक
Ani lok sabako ninti indrang subbalai tebal lembo cinoma bordera tabale citaunos bandema kora ragna chancho ani agi auda audai
जति जनाले पनि मलाई एप्लिकेशन दिनुभयो जसले पनि मलाई तपाईहरुको दरखास्त मलाई दिनुभयो तपाई नसुताउनु किनभने अहिले मैले केही गरौं भन्दा पनि आचार संहिता छ म गर्न सक्दिन तर बिमारीहरुको निम्ति म गर्न सक्छु बिमारीहरु जसले पनि मलाई कागज दिए उनीहरुलाई म मेन्टोकममा बोलाउँछु अनि बिमारीलाई त किनभने बिमारीलाई कहीँ टार्न सक्दैन तिमी पछि इलेक्शन बादमा जाऊ भन्नु पनि सक्दैन त्यसले गर्दा उसमा छुट छ बिमारीलाई हामी सहायता गर्छौं तर जसको पनि नौकरीको लागि छुटेका छ घर बनाउन छुटेको छ उनीहरुको लागि अब आचार संहिता सकोस् अनि भोट पनि सकोस् हाम्रो सरकार बनोस् बनिन्छ अनि दोस्रो कार्यकालमा तपाईहरुको पहिलो हामी सरकार हुने बित्तिकै हामी गर्छौं अनि तपाईहरुको तर्फबाट हामीले विशेष गरेर माग आएको छ किनभने अब जनतालाई पनि थाहा भइसक्यो अहिले चुनावको समयमा दिइराख्यो भने काम हुन्छ भनेर अनि तिङ्किताम ग्राम पञ्चायतबाट सङ्गनाथ जिपियुबाट जम्मा तिनवटा माग छ तपाईँको लिङ रोड अनि लिङ रोड फ्रम लियोङ पिएमजेएस टू समरथाम भयो अनि कन्स्ट्रक्सन लियो साई मन्दिर यो चाहिँ अब चुनाव सकेपछि आचार संहिता सकेपछि अनि दोस्रो सरकारको कार्यकालमा हामी एक नम्बरमा यो काम गर्छु तपाईँलाई म वचन दिन चाहन्छु अनि मलाई लामा सावधान दिएको छ यो काम पनि अब नयाँ हाम्रो दोस्रो कार्यकालको सरकारमा हामी गर्छौँ भनेर म तपाईँलाई वचन दिन चाहन्छु अनि विशेष गरेर आज तपाईँले धेरैजनाले दुःख पाउनु भयो सबैभन्दा बेसी दुःख पाउने हाम्रो अति आदरणीय जनताहरू चाहिँ तुमी लिङ्गे निर्वाचन क्षेत्रका जनताहरू हुनुहुन्छ किनभने उहाँहरू धेरै टाढा आउनुभयो र उहाँहरू अनि त्यसपछि अब हाम्रो राङगाङ याङगाङका जनताहरू अनि कार्यकर्ताहरू अनि त्यस्तै प्रकारले तिमी नाम्पिङका जनताहरू अरू बर्पङका जनताहरू पनि तपाईँले दुःख पाउनुभयो अनि यो आचार संहिता भएकोले गर्दाखेरि मैले तपाईँलाई दिन चाहे पनि म दिन सक्दिनँ होइन भनिन्छ नि हामी नदीका दुई किनारा न भेट्न सक्छौँ न छुट्न सक्छौँ भनेर त्यस्तै हो म तपाईँलाई दिन चाहन्छु तपाईँलाई हेल्प गरौँ भन्छु तर इलेक्सन कोड अफ कन्डक्टले गर्दा मैले आज केही पनि गर्न सक्दैन किनभने यो पनि म यो कानुनभित्र कानुन दायराभित्र जानुपर्छ तर तपाईँहरू नसुताउनुहोस् हामी सरकार बनाएपछि प्रत्येक निर्वाचन क्षेत्रमा आउँदैछु ती तिन दिनको लागि अनि महिनामा तिनवटा निर्वाचन क्षेत्र हामी घुम्दैछौँ ती तिन दिनको लागि एउटा निर्वाचन क्षेत्रमा तिन दिन अनि महिनामा तिनवटा निर्वाचन क्षेत्र बाह्र महिनामा 36 निर्वाचन क्षेत्र अनि पहिलो निर्वाचन क्षेत्र चाहिँ कसकोमा आउने त फर्स्ट निर्वाचन क्षेत्र कसकोमा आउने सरकार बनाएर गाउँ ठाउँको साथमा अब अहिले आउँदा चाहिँ मेरोमा सचिव पनि हुँदैन सेक्रेटरी हुँदैन डिपार्टमेन्ट हुँदैन म मात्रै आउँछु पार्टी प्रेसिडेन्ट आउँछ अब चुनाव सकेर काउन्टिङ भएपछि मुख्यमन्त्री सेक्रेटरी जम्मै आउँछ डिपार्टमेन्ट फटाफट काम हुन्छ त्यसले गर्दा म त्यो निर्वाचन क्षेत्रमा पहिलो फर्स्टमा आउँछु जुन निर्वाचन क्षेत्रबाट एसकेएम पार्टीलाई सबभन्दा ज्यादा भोट दिएर जिताउँछ त्यो निर्वाचन क्षेत्रमा आउँछु अनि सेकेन्डमा त्यही प्रकारले गरेर सबैकोमा आउँछु अनि अलिक कम दिनेकोमा त लास्ट पर्ने रहेछ लास्टमा हो त्यसले गर्दा जोड गर्नुहोस् मनमा घुमाउनुहोस् अहिले तपाईँको पिएस गोलेलाई भेट्नु पाएन है मुख्यमन्त्रीलाई भेट्नु पाएन भनेर तपाईँले मन नदुखाउने अहिले भेट्दाखेरि तपाईँलाई त्यति फाइदा छैन सुन्नुहोस् है अहिले मलाई भेट्दा फाइदा छैन पछि मुख्यमन्त्री भेट्दा चाहिँ फाइदा छ त्यति बेला त हाम्रो मालामाल हुन्छ नि हो मालामाल त्यति बेला त गाडी दिउँ भने गाडी दिनु पाउँछ अहिले त गाडी छ पनि दिनु सक्दैन आचार संहिता त्यति बेला नोकरी फ्याँकै दिन सकिन्छ अहिले त के गर्नु पर्ख ल भन्नु पऱ्यो मैले हो कि होइन त्यसले गर्दा अब अहिले चाहिँ म भेट्दिनँ तर चुनाव सक्ने बित्तिकै भेटिहाल्छु भन्ने प्रचार राख्नुहोस् अनि म पनि रेस नगरेँ हाम्रो बर्फक निर्वाचन क्षेत्रको उम्मेदवार रिक्सेल दोर्जी चाहिँ दुई दिन उहाँ चाहिँ रेस गर्ने ठिकै छ तर म चाहिँ रेस नगर्ने है म रेस नगर्ने 19 तारिक सक्छ अनि 20 तारिक चाहिँ म नर्सिक्किम जान्छु है नर्सिक्किम लाचेन जान्छु त्यसरी भिडमा भ्रमण गर्दै गर्दै गर्दा म आउँछु र अनि तपाईँलाई है तपाईँहरूको जति पनि काम गर्नु पनि हामी काममा लागिहाल्छौँ किनभने अब हामीले गएर हाम्रो कार्यकालमा चाहिँ हामी 2 वर्ष जति हामी अलिक ढिलो भयौँ किनभने यो कोभिडले गर्दा अब चाहिँ हामी 2 वर्ष छुट्टा हुन्छौँ
2 वर्ष अगाडि काम गरे भनेर यो जुन चाहिँ 1 महिनाको जुन ग्याप छ त्यो 1 महिनाको ग्यापमा चाहिँ हामी सबैले कमिटी बनाउन पर्यो छानबिन गर्न पर्यो कसले कति कहाँ सगायो भनेर हामीले सबै क्याल्कुलेसन मेसिन बनाउन पर्यो ओके न बनाउन पर्यो यही कुरा मैले तपाई समक्षमा राखे अनि अब हाम्रो अन्तिम मिटिङ अन्तिम मिटिङ 15 तारिखको दिन जोरथाङको खेल मैदानमा हुँदैछ स्टेट लेभलको मिटिङ त्यसमा तपाईहरु सबैजना आइदिनुहोस् तपाईलाई निमन्त्रणा दिन चाहन्छु अनि त्यो भन्दा अगाडि जति पनि हाम्रो उम्मेदवार हुनुहुन्छ तपाईहरु आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा प्रत्येक वार्डमा तपाईहरु पुगिदिनुहोस् प्रत्येक ठाउँमा पुगिदिनुहोस् अनि पार्टी कार्यकर्ताले चाहिँ मेरोमा आएन नभन्नुहोस् किन पार्टी कार्यकर्ताले नबोलाउनु होला उहाँलाई अरूतिर पठाइदिनुहोस् अहिले पार्टी कार्यकर्तामा भोलि डाटा अर्कोमा जान सक्दैन अनि जो पनि छ सिनियर रिटायर्ड पर्सनहरूकोमा जानुहोस् अनि तपाईँले एकदम सिरियसली कन्फिडेन्ट भएर एकदम ओभर कन्फिडेन्ट भएर हामी जितिसकेका छौँ सरकार बनिसकेको छ तर खट्नु चाहिँ पर्छ है खट्नु चाहिँ पर्छ ओभर कन्फिडेन्ट नहुनुहोस् अनि अलिकति तपाईँले यसो कसो कसो परेमा हात पनि खुल्ला गर्नुहोस् मन्त्री हुँदैछ त हात खुल्ला गर्दा भइगयो त होइन अनि हात यसो गरे भने केही पनि अटिँदैन खुल्ला गरे थुप्रो कुरा अटिन्छ होइन हाम्रो एउटै कम्प्लेन छ हात खुल्ला गरेको छैन भन्छ तर कोही त त्यसै पनि भन्दा रहेछ है हात खुल्ला गरेकै गरेकै छ उम्मेदवारले तर कतिले चाहिँ हात खुल्ला गरेको छैन भन्नुहोस् त्यो चाहिँ मुख्यमन्त्रीले गरिहाल्छ कि भन्ने पनि हो अब हात खुल्ला गरेको छ उम्मेदवार भन्ने त मुख्यमन्त्रीले गर्दैन भनेर त्यो पनि होला तर नसुर्ताउ हाम्रो उम्मेदवारहरू 101 झन्डा छन् 101 बुद्धिजीवी छन् 101 दयावान छन् उहाँहरूले पक्का पनि हात खुल्ला गरेकै छ अनि गर्छ गरेको छैन भने पनि गर्नेवाला छ यही कुरा तपाईँको समक्षमा राखे अनि तपाईँ सबैजना तपाईँको तिमी नाम्फिङ निर्वाचन क्षेत्र बर्फङ निर्वाचन क्षेत्र यहाँ राङगाङ याङगाङ निर्वाचन क्षेत्र अनि तुमै लिङ्ग निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदायलाई कार्यकर्ता साथीहरूलाई डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण पदाधिकारी वर्गलाई अनि युवा चेलीहरूलाई अनि हाम्रो सरकारी कर्मचारी पनि तपाईँहरू पनि उत्साहित भएर आउनुभएको छ उहाँहरू सबै सबैलाई पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मोरी मोरी धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट म विदा लिन चाहन्छु धन्यवाद जय हिन्द जय सिक्किम क्रान्तिकारी मोर्चा जय सिक्किम जनता धन्यवाद धन्यवाद सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका